देखिन्छ स्क्रिनमा? देखिन्छ सर। देखियो सर, देखिरहेछ सर। हस् हस्। ल म फेरि धन्यवाद सहित चाहिँ म सुरु गरेँ हैन। आज हामी सिलेक्सन अफ टपिक, स्टेटमेन्ट अफ द प्रब्लम एन्ड अब्जेक्टिभ्समा चाहिँ अलिक फोकस गर्दैछौँ रिसर्चको डाइमेन्सनमा। हिजो ओभरअल रिसर्च के हो, कसरी जान्छ, के गर्छ, त्यसका चाहिँ मेथडहरू के हुन्, प्याराडाइम सिफ्ट के छ भन्ने बारेमा छलफल गऱ्यौँ। आज चाहिँ अलिकता स्पेसिफिक टपिक्समा जाँदैछौँ हामी र थेसिस स्टार्ट गर्न लागिरहेछौँ अथवा रिसर्च चाहिँ स्टार्ट गर्न लागिरहेछौँ। त्यसको लागि के हुनुपर्छ त भन्ने बारेमा हामी छलफल गर्छौँ। र पहिलो चाहिँ हामी आजको छलफल चाहिँ हाउ टु डुमा छलफल गर्छौँ, वाट इजमा गर्दैनौँ। खास वाट इज चाहिँ मलाई लाग्छ यहाँहरू सबै चाहिँ सर म्यामहरू जो चाहिँ मैले भन्दा बढी जान्नु भएको छ जस्तो लाग्छ मलाई हैन, वाट इज रिसर्च भन्ने बारेमा। तर मसित केही एक्सपिरियन्स थियो हाउ टु डु रिसर्च, त्यसलाई म सेयर गर्न गइरहेको छु। र खासमा चाहिँ छलफल गर्दा पनि अलिक गाह्रो भनेको के रहेछ भन्दा वाट इज चाहिँ धेरै ठाउँमा पाइन्छ मेटेरियलहरू, किताबहरू पनि छन्, अनि कसले गरेका रिसर्च कस्ता छन् भनेर त्यो क्याटेगोराइज गर्ने अथवा त्यसको चाहिँ अब हिजै कुरा गऱ्यौँ प्याराडाइम सिफ्टको बारेमा छलफल गर्ने कुरामा अलिकता चाहिँ मेटेरियल पनि पाइने रहेछ। तर हाउ टु डु भन्ने कुरा त मेटेरियल केमा रहेछ भन्दा आफ्नै एक्सपिरियन्समा रहेछ, अनि आफैले जसरी गर्दै गइन्छ त्यसलाई चाहिँ हेर्नुपर्ने रहेछ। त्यही हुनाले आज चाहिँ बेसिकल्ली म छलफल चाहिँ हाउ टु डुमै गर्छु हैन, वाट इजमा गर्दिनँ। र के एजम्सन छ भन्दा हामीसित चाहिँ बेसिक चाहिँ रिसर्चको नलेज छ हैन, अनि यो के हो भन्ने बारेमा चाहिँ बेसिक आइडिया छ, इन्फर्मेसन छ, अन्डरस्ट्यान्डिङ छ भन्ने आधारमा म छलफल गर्छु। र रिसर्च चाहिँ नो वन क्यान डु रिसर्च फर यु, दिस इज योर रेस्पोन्सिबिलिटी। तपाईँले गर्ने हो, कसैले गरिदिने होइन। रिसर्च तपाईँको हो र तपाईँ एक्लैको हो, तपाईँको मात्रैको हो, अरू कसैको होइन। रिसर्च तपाईँले गर्ने हो र तपाईँको लागि कहिलेकाहीँ रिसर्च टपिक्स चाहिँ के हुन्छ, टपिक्स चुज गर्ने कुरा आउँछ। टपिक्स पनि तपाईँले आफैले चुज गर्ने हो, तपाईँको टपिक्स तपाईँले चुज गर्ने हो। यदि अरू मान्छेसित गएर सोध्नु भयो भने त उसको रिसर्च इन्ट्रेस्टमा पो सल्लाह दिन्छ, तपाईँको इन्ट्रेस्टमा दिँदैन नि त। त्यस हुनाले यो रिसर्च टपिक्स चुज गर्ने पनि तपाईँ आफैले नै हो हैन, आफैले हो। ओन्ली योर जब टु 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 चुज द रिसर्च टपिक्स। एन्ड त्यसपछि दोस्रो चाहिँ अब हामीसित रिसर्च चाहिँ आफैले गर्ने हो र रिसर्च टपिक्स आफैले सेलेक्सन गर्ने हो भनिसकेपछि अब के हुन्छ भन्दा रिसर्च गर्दा सर्टेन चाहिँ हामीसित भनौँ न अब मेथड छ, सर्टेन रेगुलेसन छ, सर्टेन चाहिँ आफूले चाहिँ आफू डिसिप्लिनमा बस्नुपर्ने हुन्छ, अथवा चाहिँ रिसर्च चाहिँ गर्नको लागि आफू रेडी हुनको लागि सर्टेन चाहिँ क्राइटेरियाहरू छन्। त्यो के हो त भन्दा पहिला सेल्फ रेगुलेसन हुनुहोस्। आफूले चाहिँ आफ्नो चाहिँ गोल चाहिँ हैन, अल्टिमेट गोल चाहिँ के हो त्यसलाई चाहिँ सिस्टममा लैजानुहोस्। त्यो प्लान के हो, तपाईँको चाहिँ कसरी जानुहुन्छ त्यसलाई हेर्नुहोस् र मोर फ्लेक्सिबल हुनुहोस्। एकदम रिजिड भएर रिसर्च गरिँदैन, किनभने आइडिया जसरी पनि हुनसक्छ। आफूले चाहिँ जे जानेको छ त्यसैमा रिजिड भयो भने हैन, त्यसले चाहिँ न्यू नलेज चाहिँ प्रोड्युस गर्दैन। त्यसो भएको हुनाले एकदम फ्लेक्सिबल हुनुपर्छ। फ्लेक्सिबल भनेको रिसर्चको चाहिँ थिम, नर्म्स अथवा रिसर्चको मेथडलाई चाहिँ भत्ताभङ्ग पार्नुहोस् भने होइन। तपाईँ आफूमा फ्लेक्सिबल हुनुहोस्, जसले चाहिँ रिसर्चलाई के गरोस् भन्दाखेरिमा नलेज जेनेरेसन अथवा नलेज जेनेरेट गर्नलाई चाहिँ के होस् भन्दा अथवा नलेज न्यू आइडिया चाहिँ जेनेरेट गर्नलाई त्यसले चाहिँ त्यो स्पेस चाहिँ ओपन गरोस् भनेको, स्पेस दियोस् भनेको। आफू रिजिड हुँदाखेरिमा स्पेस सानो हुन्छ, न्यारो हुन्छ। त्यसपछि के गर्ने भन्दा हाम्रो चाहिँ थिङ्किङ चाहिँ के भन्दा त्यो थिङ्किङ टु प्रोड्युस ओरिजिनल रिसर्च। मैले ओरिजिनल रिसर्चै गर्ने हो, मैले अरूको रेप्लिकेट गर्ने होइन, मैले नयाँ नै गर्ने हो, नयाँ गर्ने नै हो, मेरो जबै यही हो, मेरो इन्ट्रेस्ट नयाँ गर्ने हो भनेर जाने हो हैन। त्यसमा चाहिँ मैले न्यू रिसर्च गर्ने नै हो भन्ने हो। योभन्दा अगाडि नभएको, योभन्दा अगाडि चाहिँ इभन चाहिँ कहिलेकाहीँ कसैले चाहिँ आफ्नो थट चाहिँ प्रोड्युस गरेर फेसबुकमा अथवा कतै राखे त्यो पनि होइन, म आफै प्रोड्युस गर्ने हो। दिस इज न्यू हैन, न्यू नलेज फर मी भन्ने हिसाबले जाने हो। र त्यसपछि के हुन्छ, हामी सर्ट एन्ड डिसिप्लिनमा भइसकेका छौँ
एउटा सबै चाहिँ आफूसित चाहिँ अब एक किसिमको बेसिक नलेज छ, कोही इकोनोमिक्स छौँ, कोही म्यानेजमेन्ट छौँ, सोसियल साइन्टिस्ट छौँ, के छौँ, त्यो हुनाले साइन्टिफिक वे अफ थिङ्किङ चाहिन्छ त्यहाँ। साइन्टिफिक वे अफ थिङ्किङ भनेको आफ्नो डिसिप्लिनसित, डिसिप्लिनले के दिन्छ, के नलेज दिएछ त, अथवा डिसिप्लिनले आफूले के वे अफ थिङ्किङ दिएछ त्यसमा चाहिँ हेर्नुहोस्। र त्यसपछि चाहिँ कनेक्सन, आइडिया, थ्योरी र प्र्याक्टिसको कनेक्सन बनाउने हो। अब साइन्टिफिक वे अफ थिङ्किङ भनेको सिस्टमेटिकल्ली थिङ्किङ गर्ने हो। हाम्रो चाहिँ प्रोसिजर चाहिँ जुन छ सिस्टमेटिक थिङ्किङको वेबाट जाने हो। र त्यसपछि त्यो थिङ्किङ पनि के हुनु पर्यो, एज एन इकोनोमिस्ट, इफ यु आर इकोनोमिस्ट, इकोनोमिस्टकै हिसाबले थिङ्क गर्नु पर्यो। कहिलेकाहीँ हामीले बजारमा पाइन्छन् इकोनोमिस्ट छन् तर होइन पोलिटिकल साइन्टिस्टले जस्तो गफ गर्छौँ, कहिलेकाहीँ सोसियल साइन्टिस्ट छौँ तर अर्कै चाहिँ होइन फेरि चाहिँ होइन अर्को डाइमेन्सनमा कुरा गर्छौँ। आफ्नो डिसिप्लिनमा जे छ त्योभन्दा बाहिर गइएन भने आफ्नो चाहिँ के हुन्छ, बेसिक आइडिया, थ्योरी र प्र्याक्टिसमा लिङ्क गर्न सकिन्छ। त्यो हुनाले पहिला चाहिँ आफू जे हो त्यो अनुसार मात्रै थिङ्क गरौँ। त्यो एरिया आफ्नो एरिया हो, आफूले चाहिँ ग्रो गरेको एरिया हो, आफूसित नलेज भएको एरिया हो, आफूसित अन्डरस्ट्यान्डिङ भएको एरिया हो। त्यो हुनाले त्यसैमा चाहिँ थिङ्क गरौँ। त्यसपछि अर्को के गरौँ, डिसिप्लिनमा बस्ने हो होइन। डिसिप्लिनमा बसौँ। डिसिप्लिन भनेको के हो, टाइम पनि टाइम म्यानेज गर्ने हिसाबले चाहिँ डिसिप्लिनमा बसौँ, साइटेसनको हिसाबले पनि डिसिप्लिनमा बसौँ। अरूको केही ल्याइन्छ साइटेसन गरिहालौँ, साइटेसन नगर्दाखेरिमा प्लागरिजमको चाहिँ होइन दोष लाग्छ, गऱ्यो भने केही लाग्दैन। भनेपछि गर्दा राम्रो हुन्छ, किन नगर्ने होइन। अनि त्यसपछि डेटा युजको, डेटा पनि के हुन्छ, कहिलेकाहीँ हामी डेटा कुक गर्छौँ। कुक भनेको दुईवटा, स्ट्याटिस्टिक्समा कुक भनेको एउटा सिस्टमेटिक बनाउनलाई पनि कुक भनिन्छ। कहिलेकाहीँ हामी के गर्छौँ, डेटा चाहिँ अनावश्यक रूपमा चाहिँ चलाइदिन्छौँ, त्यसको चाहिँ नर्म्स बिगारिदिन्छौँ, त्यसको भ्यालु बिगारिदिन्छौँ। त्यस हुनाले त्यसमा पनि केही नगरौँ। त्यसपछि अर्को कहिलेकाहीँ रेस्पोन्डेन्टको चाहिँ भ्यूलाई पनि हामीले के गर्छौँ भन्दा राइट टाइममा राइट क्वेसन नगरेर अर्कै तरिकाले इन्टरप्रिटेसन गर्छौँ। त्यो हिसाबले पनि नगरौँ, खास गरी मिडियाहरूमा होइन त्यस्तो देखिन्छ र रिसर्चमा पनि त्यस्तो पाइन्छ। अनि इन्टरप्रिटेसन पनि चाहिँ के गरौँ, इन्डिपेन्डेन्ट तरिकाले गरौँ। आफूले चाहिँ भनौँ न आफ्नो भ्यू दिने भन्दा पनि रिसर्चरले के हो भन्दा फाइन्डिङ्स जे हो त्यही गर्ने। कहिलेकाहीँ कुरा आउँछ बजारमा अथवा कहिलेकाहीँ हामी छलफल गर्छौँ, भगवान् छन् कि छैन रिसर्च गर्नु पर्यो भन्दा हामी के भन्छौँ भन्दा अब भगवान् छन् भन्ने मान्छेहरू स्ट्याटिस्टिकल्ली सिग्निफिकेन्ट देखेको हुनाले पिपुलले भगवान् छन् भन्ने बिलिभ गर्छन् भन्ने हो। हामी रिसर्चरले भगवान् छ छैन भन्दैनौँ, हामी पिपुलले बिलिभ गर्छन् छन् भनेर इन्टरप्रिटेसन गर्छन्। भनेको इन्टरप्रिटेसन इन्डिपेन्डेन्ट हुनु पर्यो। अनि त्यसपछि आफ्नो चाहिँ ह्याबिट चाहिँ के गर्नु पर्यो, क्रिएटिभ टाइपको ह्याबिट बनाउनु पर्यो र सकेसम्म सिम्पल बनाउनु पर्यो। त्यसपछि चाहिँ आफ्नो प्लान, क्लियर प्लान हुनु पर्यो। अनि ब्याकअप प्लान पनि चाहियो। केही भयो भने अब हाम्रो जस्तो अनसर्टेन्टी भएको ठाउँमा अथवा अनसर्टेन्टी डिफ्रेन्ट एस्पेक्टबाट, यही कोभिडको हिसाबले पनि अनसर्टेन्टी आयो अथवा हाम्रो चाहिँ घर व्यवहार यताउता अरू सबै कारणले पनि के हुन्छ भन्दा अनसर्टेन्टीहरू प्रशस्त देखिन्छन्। त्यो हुनाले ब्याकअप प्लान पनि चाहियो र एलोकेट सफिसियन्ट टाइम फर रिसर्चको लागि गर्नु। सबै यति गरिसकेपछि के हो त, रिसर्च डिफिकल्ट टास्क हुन्न, त्यो डिफिकल्ट होइन, यो त फन हो, यसबाट इन्जोय गर्न सकिन्छ। रिसर्च कुनै गरौँ, रिजल्ट आउँछ, ओहो यस्तो राम्रो रिजल्ट आउँछ, यस्तो राम्रो आउँछ, रिजल्ट गर्दै गयो होइन, रिजल्ट आउँदा यति आनन्द आउँछ, त्यो आनन्द त लिनै पाइन्न, त्यही रिसर्चमा आउँछ। त्यो हुनाले यो फन हो। र फेरि हामीसित डिफ्रेन्ट मेथड छन्, मेनी रेसिपिज भनौँ न, एउटा चाहिँ रिसर्च एउटै हो तर रेसिपिज फरक छ। विभिन्न टेस्टमा चाहिँ हामीले रिसर्च गर्न पाउँछौँ, डिफ्रेन्ट मेथड युज गर्यो, डिफ्रेन्ट चाहिँ टेक्निकहरू युज गर्यो। त्यसपछि चाहिँ हामी नयाँ फाइन्डिङ्स आउँछ, नयाँ फाइन्डिङबाट फेरि इन्जोय गर्न सकिन्छ। त्यो हुनाले यो चाहिँ धेरै चाहिँ के हो भन्दा अब यसले चाहिँ हामीलाई चाहिँ जुन हिसाबको डिफिकल्ट हो यो चाहिँ रिसर्च गर्न सकिँदैन भन्ने छ, त्यो हुँदै होइन। इट्स फन, धेरै आनन्द दिन्छ यसले। र गुड रिसर्चले हामीलाई आफैले चाहिँ होइन रिवार्ड गर्छ। किन अब त्यसो हो भने किन रिसर्च गर्न सकिएको छैन त, किन डिफिकल्ट भइरहेछ त
भन्दा हाम्रो चाहिँ रिसर्चलाई चाहिने चाहिँ जुन क्वालिटी हो अथवा जुन डिसिप्लिन हो, जुन वे अफ थिङ्किङ हो, जो क्रिएटिभ नलेज हो, यसलाई चाहिँ हामी रिसर्चसित चाहिँ टाई अफ गरेनौँ। त्यो बोल्ट मिलेन, टाइट गर्नलाई चाहिँ बोल्ट मिलेन। बोल्ट मिलाउँ पहिला, हामी त्यो किसिमले डिसिप्लिन हामीलाई चाहिँ हामी त्यता चाहिँ ओरिएन्ट गरौँ आफूलाई। जुन आफूको अहिले चाहिँ जुन लेभलमा छौँ अथवा जुन अवस्थामा छौँ त्यसलाई ठिक तरिकाले चेन्ज गरौँ, अनि रिसर्च गर्न आनन्द आउँछ, केही गाह्रो हुँदैन। रिसर्चले चाहिँ हामीलाई चाहिँ तानिराख्छ, त्यतैतिर काम गरौँ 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 हुन्छ, अनि यस्तो आनन्द आउँछ रिजल्ट आउँदै जाँदा होइन। अब अनि त्यो रिजल्ट सेयर गर्दै जाँदाखेरि एकदम आनन्द आउँछ। त्यस्ता रिजल्टहरू धेरै छन्, धेरै रिजल्टहरू छन्। एउटा एक्जाम्पल दिन्छु, सिम्पल होइन, धेरै ठाउँ प्रयोग भइरहेको रिजल्ट। गोदरेज कपालमा कालो लगाउने चिज जुन इन्डियामा एकदम प्रड्युस हुन्छ र डिमान्ड चाहिँ के भएछ, पन्जाबमा सबभन्दा बढी डिमान्ड भयो। तपाईँले सुनिसक्नु भएको छ यो स्टोरी। पन्जाबमा बढी डिमान्ड भयो, एकदमै डिमान्ड भयो। र हेर्दाखेरिमा पन्जाबको मान्छेहरूले कपाल कालो गराएको पनि देखिँदैन, तर डिमान्ड प्रशस्त छ। किन यस्तो भयो, किन डिमान्ड भयो भन्दै हेर्दै जाँदाखेरिमा के रहेछ भन्दाखेरिमा त्यहाँको भैँसीहरू चाहिँ अलिकता कालो बनाइयो, अलिकता चिल्लो बनाइयो अनि बढी महँगो बिक्ने रहेछ। त्यो हुनाले गोदरेज चाहिँ केमा प्रयोग गरियो भन्दा भैँसी कालो बनाउन, चिल्लो बनाउन। भनेपछि रिसर्चले के देखाउने रहेछ, जुन प्रयोजनको लागि हामी प्रडक्ट गरेका थियौँ अर्को प्रयोजनमा गएर त्यसबाट बेनिफिट पनि लिने रहेछ, त्यो रिसर्चले देखाउँछ। भनेको यो रिसर्च चाहिँ यस्ता रिसर्चहरू धेरै रिसर्चहरू छन् होइन। अब जस्तै मानौ हाम्रो थेसिस चाहिँ के हुन्छ भन्दा बिक्री हुन्छ भनिरहेछौँ। बिक्री हुने विभिन्न कारणहरू देखिरहेको हुन्छ। हामी चाहिँ टिचिङ गर्ने, हामी पढाइराख्ने मान्छेहरूलाई के थाहा छ भने, अब हेर्दै गयो भने अलिकता चाहिँ जो गरिब अथवा चाहिँ अथवा अर्को सिधै भाषामा भनौँ, किन रिसर्च बिक्री भइरहेछ भन्दा हाम्रो ट्युसन फी एकदम कम भयो। किन ट्युसन फी कम हुनु र रिसर्च बिक्री हुनु के रिलेसन छ? एकदम चाहिँ होइन पोजिटिभ रिलेसन रहेछ। ट्युसन फी चाहिँ कम हुनु अथवा ट्युसन फी जति कम हुँदै गयो रिसर्च चाहिँ जुन अथवा थेसिस सेल हुने चाहिँ बजारमा बढी हुने रहेछ। किन हुने रहेछ भनेर यसो हेर्नुहोस् तपाईँ, हामीले पनि देखिन्छ। जो चाहिँ यो अहिलेकै ट्युसन फी जसलाई रिलेटिभली हाई देखिन्छ, रिलेटिभली हाई फिल गर्छ, त्यो मान्छेले रिसर्च चाहिँ आफैले गरेछ। जसलाई चाहिँ के, जो व्यक्तिलाई अहिलेको ट्युसन फी केही काहीँ होइन मतलब हाई भएको छैन अथवा त्यो हाई भएको चाहिँ महसुस छैन, त्यसले चाहिँ के गर्छ अथवा कम भएको महसुस छ, त्यसले थेसिस किनिरहेको हुन्छ। त्यो पनि रिलेसन हुन्छ, त्यो रिसर्चले देखाउन सक्छ। त्यही यी कुराहरू हामी छलफल गर्ने, त्यो हिसाबले डिल गर्न सक्छौँ। धेरै छन्। त्यही यस्तो न्यू रिसर्चहरू, न्यू फाइन्डिङहरू सेयर गर्दा धेरै आनन्द आउँछ, जुन अरू कुराले दिँदैन। त्यो रिसर्च चाहिँ फन हो, रिसर्च इन्जोय गर्न सकिन्छ। रिसर्च भनेर चाहिँ हामी डराउनु पर्ने छैन। यति हो, हामी डिसिप्लिनमा बसौँ। एउटा चाहिँ यसमा रेडी, गेट रेडी भने मैले। अब हामी रेडी भयौँ, रेडी भइसकेपछि अब के गरौँ त भन्दा रिसर्चतिर लागौँ। जस्ट चाहिँ रिसर्चको मैले आई एम नट गोइङ टु डिल अबाउट द वाट इज, आई एम गोइङ टु डिल अबाउट द हाउ टु डु रिसर्च। यही सन्दर्भमा चाहिँ हामी के गर्नु पर्यो त भन्दा रिसर्च के हो भन्ने कुरामा अब आर्ट अफ साइन्टिफिक इन्भेस्टिगेसन, दिस इज मोस्ट इम्पोर्टेन्ट। यहाँ मेथड साइन्स पनि छ तर आर्ट पनि छ। आर्ट इज मोस्ट इम्पोर्टेन्ट। आई एम टकिङ अबाउट द आर्ट नाउ टुडे। र त्यति मात्रै होइन, यहाँ दुईटा कम्पोनेन्ट छ। री भनेको प्रिफिक्स छ र सर्च भर्ब छ, त्यसमा चाहिँ रिसर्च भएर चाहिँ नाउन बनिरहेछ। त्यो हुनाले यसले के गर्छ त हामीलाई अरू धेरै डेफिनेसन जानै पर्दैन। रिसर्च आफैमा चाहिँ के गर्ने हो भन्दा सर्च गर्ने हो, अगेन एन्ड अगेन। यसले चाहिँ हामीलाई चाहिँ के दिन्छ भन्दा न्यू चाहिँ नलेज दिने हो। एक्जिस्टिङ नलेजमा हामी फेरि चाहिँ के गर्छौँ त भन्दा एक्जामिन गरिराख्छौँ, नयाँ नलेज आयो कि के भयो कि भनेर। यो आवश्यक छ। किन आवश्यक छ भन्दा कहिलेकाहीँ हामी के गर्छौँ भन्दा नलेज कहाँबाट आउँछौँ, इन जेनरल नलेज कहाँबाट आउँछ भन्दा हाम्रो चाहिँ मतलब एउटा एजम्सन छ अथवा प्र्याक्टिस पनि छ। नलेज पावरबाट आउँछ, माथिबाट आउँछ नलेज भन्ने छ।
तर नलेज चाहिँ माथिबाट आउने होइन, नलेज कम्युनिटीबाट आउँछ। नलेज कम्युनिटीमा छ, नलेज लाइब्रेरीमा पनि होइन। वास्तवमा कम्युनिटी इज द सोर्स अफ नलेज। कम्युनिटीमा चाहिँ भएका नलेज चाहिँ विभिन्न डिफ्रेन्ट नलेजहरू छन्, त्यसलाई कम्युनिटीबाट ल्याउन सकियो, लाइब्रेरीसम्म ल्याउन सकियो भने त्यसपछि चाहिँ हामी नयाँ न्यू होइन आइडिया, न्यू नलेज प्रड्युस गरेको भन्छौँ। कम्युनिटीमा अलरेडी छ, त्यो हुनाले हामीसित के हो भन्दा हाम्रै चाहिँ कम्युनिटीमा नोबेल प्राइज विनरहरूले चाहिँ रिसर्च गरेर नोबेल प्राइज विन गर्ने नलेज रहेछ हाम्रो कम्युनिटीमा। त्यो कम्युनिटीमा नलेज छ, हामी थिङ्क गरौँ, कम्युनिटीमा नलेज छ, लाइब्रेरीमा होइन, नलेज प्रोफेसरसित पनि होइन, नलेज कम्युनिटीमा छ। कम्युनिटीका चाहिँ होइन एक्टरहरू के हो त, दे आर प्रोफेसर फर अस एक्चुअली। वी निड टु गो कम्युनिटी टु गेट न्यू नलेज। त्यो हिसाबले वी निड रिसर्च चाहिने त्यो हिसाबले हो। त्यो हुनाले कम्युनिटीमै हो, कम्युनिटी चाहिँ बेस्ट प्लेटफर्म हो टु प्रड्युस न्यू नलेज, टु गेट न्यू नलेज। अब चाहिँ हामी के गर्छौँ त, यदि त्यस्तो हो भने अब टपिक सेलेक्सन गरौँ न त। कसरी जाने भन्दा टपिक सेलेक्सन चाहिँ मैले चाहिँ टपिक्समा के हुनुपर्छ, के गर्नुपर्छ यस्तो कुराहरू यु अलरेडी नो अबाउट दिस। I am talking about the how to select the topics, research topic. I am going to discuss about this. अब सिम्पल चाहिँ हामी के हुन्छ भन्दा तपाईँ चाहिँ वेब सर्च गर्नुभयो होइन, डिफ्रेन्ट जर्नलको आर्टिकलहरू, एब्स्ट्र्याक्टहरू हेर्नुभयो, कन्फरेन्स पेपरहरू हेर्नुभयो भने तपाईँलाई लिस्ट अफ द रिसर्च टपिक, लङ लिस्ट यु विल गेट। तर फेरि पनि के हुन्छ, त्यो लङ लिस्टबाट एक दुईटा चाहिँ सिलेक्सन गर्नु पर्यो भने फेरि चाहिँ च्यालेन्जिङ हो हाम्रो लागि। त्यो हुनाले कसरी गर्ने त भन्दा पहिलो सिलेक्सन क्राइटेरिया भनेको इन्ट्रेस्ट। योर इन्ट्रेस्ट के हो, तपाईँको इन्ट्रेस्ट छ कि छैन यसमा, इन्ट्रेस्टले गाइड गर्नु पर्यो। कसैको चाहिँ इन्ट्रेस्टमा होइन कि आफ्नो इन्ट्रेस्टमा गर्नु पर्यो। त्यही भएर अहिले पनि भने मैले, हामी चाहिँ अरूलाई सोध्न गयौँ कुन एरियामा रिसर्च गरौँ भन्यो भने मलाई सोध्नु भयो भने मैले त मेरो इन्ट्रेस्ट एरियाको रिसर्च गर्नुहोस् भन्ने हो नि। मलाई एरिया जुन जुन इन्ट्रेस्टमा छ मेरो होइन टपिक्स, त्यही चाहिँ यो दिस इज गुड भन्छु। तपाईँको इन्ट्रेस्टमा त भन्दिनँ मैले। त्यसो भयो हुनाले अरूसित सल्लाह लिएर पनि टपिक सिलेक्सन हुँदैन। तपाईँकै इन्ट्रेस्टमा हुन्छ, तपाईँकै इन्ट्रेस्टमा हुन्छ। जब आफ्नो इन्ट्रेस्टमा हुन्छ, इन्ट्रेस्टमा भएको चाहिँ इन्फर्म चोइस भन्छौँ इकोनोमिक्समा। इन्फर्म चोइस कहिले गाह्रो हुँदैन। मैले भनेको सिलेक्सन गरेको चाहिँ भनेको टपिक्समा गर्नुभयो भने सरले भनिदिएको एकदम गाह्रो यो के हो भनेर बिचमा चाहिँ के हुन्छ, तपाईँलाई आइसोलेसन बनाउँछ अथवा फ्रस्ट्रेसन बनाउँछ, अथवा चाहिँ कहीँ न कहीँ चाहिँ अब मेन्टल्ली चाहिँ होइन समटाइम्स डिसअर्डर पनि बनाउन सक्छ, के हुन सक्छ। तर इफ यु सेलेक्ट टपिक, तपाईँको इन्फर्म चोइस हो, म आफै सिलेक्सन गरे हुँ, त्यो हुनाले आई हेभ टु डु एनीवे भनेर तपाईँ लाग्नुहुन्छ। त्यो हुनाले दिस इज टु डिफ्रेन्ट थिङ्स होइन। जसरी हो तपाईँ आफै सिलेक्सन गर्ने हो। अब चाहिँ सिलेक्सन गर्दा के हो त भन्दा अलिकति टाइम लिनुहोस् होइन। इनएप्रोप्रिएट चाहिँ रिसर्च टपिक सिलेक्सन गरियो भने यसले के गर्छ, एट द एन्ड यु विल बियर द ह्युज कस्ट इन टर्म्स अफ रिसोर्सेस, मनी एन्ड टाइम होइन। त्यसो भयो हुनाले के गर्नु पर्यो भन्दा अलिकति टाइम लिनुहोस्, एप्रोप्रिएट टाइम सिलेक्सन गर्न, त्यो मतलब टपिक सिलेक्सन गर्नको लागि। त्यो हुनाले टाइम चाहिँ दिँदाखेरिमा त्यो अलिक बढी टाइम गयो, म चाहिँ चाँडै गर्नुपर्ने भन्ने हिसाबले गरियो भने त्यो गाह्रो हुन्छ। झन् त्यसले चाहिँ के हुन्छ, कस्ट हाई गराउँछ होइन। कहिलेकाहीँ हाम्रो मार्केटमा चाहिँ हाम्रो चलन छ, तपाईँलाई चाहिँ यो रिसर्चसित अरू केही एक्जाम्पल दिँदा क्याच हुनसक्छ, अथवा चाहिँ ठ्याक्क चाहिँ अब तपाईँको अन्डरस्ट्यान्डिङ क्लियर हुनसक्छ। जस्तै कहिलेकाहीँ के गर्छौँ, मान्छेहरूले घर बनाउनु पर्यो भने आफूले जानेको चाहिँ चिनेको नजिकको चिनेको मान्छेहरूलाई चाहिँ घरको नक्सा सस्सा बनाउनु पठाउनुहुन्छ। पठाइसकेपछि के हुन्छ, त्यो सस्तो निःशुल्क हुन्छ जस्तो हुन्छ। तर के हुन्छ भन्दा उसले डिजाइनिङ राम्रो गरिदिएन, केही गर्दैन भने त्यो कस्ट टोटलमा घरको कस्टमा त होइन 5-6 लाख 8-10 लाख चाहिँ बढी पर्छ। हामी यता चाहिँ निःशुल्क गरियो भने, प्रोफेसनललाई दियो भने त्यो 8-10 लाख चाहिँ के हुन्छ भन्दा कम पर्न जान्छ। त्यो हुनाले प्रोफेसनललाई बनाउनु र अलिअलि जानेकोलाई बनाउनु त्यो डिफ्रेन्स हो, टोटल कस्टमा डिफ्रेन्स हुन्छ। हामीले त्यो क्यालकुलेसन गर्दैनौँ कहिलेकाहीँ। त्यस्तै अहिले पनि हामी के गर्दैनौँ, टोटल थेसिस लेख्ने अथवा रिसर्च गर्ने टाइमलाई चाहिँ हामी क्यालकुलेसन गर्दैनौँ।
हामी के गर्छौँ क्याल्कुलेसन भन्दा रिसर्च टपिक सिलेक्सन गर्नेमा चाहिँ यत्रो टाइम गयो भनेर हामी क्याल्कुलेसन गर्छौँ। त्यो चाहिँ के हुन्छ इनएप्रोप्रिएट चाहिँ रिसर्च टपिक सिलेक्सन गर्यो भने टोटल टाइममा त्यसले टाइम इन्क्रिज गरिदिन्छ। तर टाइम चाहिँ लिएर चाहिँ सिलेक्सन गर्यौँ भने त्यसले के गर्छ त टोटल एमाउन्ट अफ टाइम रिड्युस गर्छ। त्यही हुनाले त्यो दुईटा हिसाबले हामी थिङ्क गर्नुपर्छ। र फेरि पनि भन्छु म त्यहाँ युनिभर्सल सिस्टम, युनिभर्सल मेथड, युनिभर्सल टेक्निक चाहिँ छैन टपिक सिलेक्सन गर्नेमा। एक्सपिरियन्सको आधारमा चाहिँ सेयर गर्ने हो। जति मैले यहाँ सेयर गरेको छु मेरो एक्सपिरियन्सको आधारमा सेयर गरिरहेको छु। केही न केही चाहिँ पढियो अथवा चाहिँ कहीँ न कहीँ अरू किताबहरूले पनि गाइड दिनु होइन गाइडलाइन दियो र आफ्नो एक्सपिरियन्सको आधारमा हेरिरहेको छु। र केही स्टेप्सहरू मैले यहाँ सजेस्ट गर्छु अथवा चाहिँ होइन भन्छु। ती चाहिँ सिलेक्सन गरे मतलब स्टेपहरू ती गाइडहरू मतलब ती आउटलाइनहरूले चाहिँ यी चाहिँ आउटलाइनहरू भन्दा अरू अल्टरनेटिभ सिलेक्सन होइन टेक्निक मेथड होइन टपिक सिलेक्सनको सन्दर्भमा चाहिँ योभन्दा अझै राम्रा हुन सक्छन्। यही नै बेस्ट हो, यही नै होइन एप्रोप्रिएट हो भन्ने होइन। यो एक्सपिरियन्सले चाहिँ गर्दै जाने हो। सुरुमा चाहिँ हामीसित कम एक्सपिरियन्स छ भने अलिक चाहिँ बेसिक तरिकाबाट जानुपर्छ होला। अलिकति बढी एक्सपिरियन्स छ भने हामी जम्प गर्न सक्छौँ होला। कुनै होइन विभिन्न टेक्निक हुन्छ। जब भनेपछि यसले के गर्छ त स्किल हो। अब रिसर्च भनेको स्किलसित रिलेटेड छ। स्किल हामीले हाउ टु इम्प्रुभ आवर स्किल आज त्यो बारेमा छलफल गर्छौँ। स्किलको कुरा गर्छौँ हामी। त्यो स्किल चाहिँ हामीलाई चाहियो। त्यो स्किलले चाहिँ रिसर्च गर्नलाई चाहिँ हामीले मोटिभेसन गरोस् र त्यो चाहिँ रिसर्च गर्न चाहिँ हामी गर्न पनि सकौँ। त्यो बारेमा छलफल गर्छौँ हामी। त्यसो भएको हुनाले कतिपय कुराहरू चाहिँ सिम्पल लाग्न सक्छ तपाईँहरूलाई यहाँ भन्दै जाँदा। तर कति कुराहरूलाई त्यही सिम्पल पनि चाहिँ दिस इज गुड आइडिया फर मी, इट हेज पावर अर दिस मेथड दिस स्टेप हेज पावर टु चेन्ज मी टु डु रिसर्च अथवा इन्करेज मी टु डु रिसर्च हुनसक्छ। त्यो बारेमा चाहिँ छलफल गर्छु। पहिलो चाहिँ अब के गर्ने कसरी हेर्ने त कहाँ हेर्ने भन्दा मोटिभेसन तपाईँको डेली चाहिँ लाइफ छ। डेली लाइफमा अब्जर्भेसन गरिरहेको हुन्छ। न्युज पेपर क्लिपिङ छ, मिडिया रिपोर्ट छ, पर्सनल अब्जर्भेसन छ, बिहेभियर अफ द पिपुल, स्टुडेन्ट होइन पर्फर्मेन्स एट अफिस, यो डिफ्रेन्ट चाहिँ हामी डेली देखिरहेछौँ। त्यति मात्र अहिले हेरौँ न बाटोमा यसो गयो भने यत्रो कोरोना चाहिँ कोभिड-19 को महामारी भनिरहेछौँ। मास्क इज द मोस्ट इम्पोर्टेन्ट टुल टु प्रोटेक्ट अस होइन। तर मास्क चाहिँ हामीले लगाइरहेको हुन्नौँ र हाम्रोसित एप्रोप्रिएटली लगाएको छैनौँ। अझै के गर्छौँ मास्क चाहिँ किन कति बेला लाउने हो जब चाहिँ दुईटा मान्छे बिच बोल्दाखेरिमा होइन एकअर्कामा चाहिँ के होस् भन्दा त्यो चाहिँ जुन अब जुन कोरोना भाइरस सर्ने चाहिँ जुन फेसिलिटी हुन्छ त्यो फेसिलिटी चाहिँ एकअर्कामा नजाओस् भन्ने हिसाबले चाहिँ हामी मास्क चाहिँ प्रयोग गर्ने हो। तर हामी फेरि के गर्छौँ भन्दा मास्क खोलेर बोल्छौँ। किन त्यस्तो हुन्छ? व्हाई होइन व्हाई दिस टाइप अफ बिहेभियर वी होइन वी फाउन्ड इन आवर सोसाइटी। दिस इज अल्सो रिसर्च। किन त्यस्तो भइरहेछ? कतिपय अवस्थामा मान्छेहरू चाहिँ इग्नोर गरेर बाहिर गइरहेका हुन्छन्। किन गइरहेछन्? अब यही केसलाई अर्को तरिकाले हेऱ्यौँ भने जस्तै युरोपियन कन्ट्रीहरूमा के गरियो भन्दाखेरिमा 2000 चाहिँ युरोसम्म चार्ज लगाइयो। जो बाहिर हुन्छ जसले चाहिँ भाइलेन्स गर्छ यो नियमलाई चार्ज लगायो भने द्याट मिन्स समटाइम्स मनी हेज पावर टु चेन्ज द बिहेभियर अफ द पिपुल। मनीले गर्ने रहेछ। कहिलेकाहीँ हामी के गर्यौँ सुरुको अवस्थामा लकडाउनको अवस्थामा लट्ठीसट्ठी परेको भए अनि बिहेभियर चेन्ज गर्नलाई के गर्नुपर्ने रहेछ। अनि दिस टाइप अफ बिहेभियर किन भइरहेछ यो भन्ने बारेमा हेर्न सक्छौँ होइन। अफिसमा चाहिँ हाम्रो किन चाहिँ यो पर्फर्मेन्स लो भइरहेछ त्यही रिसर्च हो। डेली लाइफसित रिलेटेड भएका कुराहरू नै हाम्रा रिसर्चका चाहिँ टपिक्सहरू हुन्छ। त्यसैले बाहिर जानु पर्दैन होइन। त्यति मात्रै होइन हामी के गर्छौँ भन्दा यो भन्दा स्टुडेन्टले चाहिँ सिनियर स्टुडेन्टहरूले केही गरिरहेको हुन्छ त्यही कामको चाहिँ फर्दरको होइन काम हिसाबले अथवा त्यो भन्दा अलिकता फरक चाहिँ रिजल्ट आउने गरे त्यो तरिकाले हेर्न सकिन्छ होला। अर्को तरिकाले हेर्न सकिन्छ होला। अफिसले अथवा अरू गभर्मेन्टले अथवा अहिले चाहिँ एनआरबीले अथवा चाहिँ वर्ल्ड ब्याङ्कले इभन चाहिँ सिबिएसले निकालेका होइन फाइनेन्सहरू अथवा होइन अहिलेको इकोनोमिक ग्रोथकै डेटा भनौँ त्यसमा चाहिँ हामीले चाहिँ क्वेसन निकाल्न सक्छौँ अथवा क्वेसन देखिन सक्छ। त्यो हिसाबले पनि के गर्छ त हामीलाई त्यहाँ फर्दर रिसर्च गर्नको लागि मोटिभेसन गर्छ।
यो चाहिँ के हो भन्दा डेली लाइफसित रिलेटेड हो। हामी बाहिर कहाँ जाने के गर्ने भन्ने खोजिराख्नु पर्दैन। एट द सेम टाइम अब के हो भन्दा अब अर्को चाहिँ के हो भन्दा कसरी हेर्ने हो भन्दा पार्टिकुलर एरिया हैन, कुनै चाहिँ सेक्टरमा चाहिँ जस्तै हामी पढाउँछौँ टियुमा पढाउँदा अथवा हामी विद्यार्थीहरूले चाहिँ थेसिस बिक्री हुन्छ भन्ने खुब व्यापक आएको छ। हामी पनि एक्जाम्पल दिएँ मैले। किन हुन्छ? विद्यार्थी पढ्न आइरहेका हुन् हैन, थेसिस लेखियो भने केही जानिन्छ, पढ्नकै लागि आएको, पछि थेसिस लेख्यो भने पछि मार्केटमा पनि राम्रो हुन सक्छ, जब पनि राम्रो पाइन सकिन्छ, त्यसले कोही आफ्नो चाहिँ स्किल पनि दिन्छ, क्वालिटी दिन्छ, नलेज दिन्छ। तर किन्छन् किन? व्हाई दिस टाइप अफ बिहेभियर वी फाउन्ड हियर? किन हुन्छ? किन यस्तो चाहिँ एबनर्मल बिहेभियर हो कि नर्मल बिहेभियर हो कि अथवा अरू फ्याक्टरले हो कि? त्यसरी हेर्छौँ। कहिलेकाहीँ हामी के गर्छौँ भन्दा रिसर्च चाहिँ अलिक चाहिँ अब एक्सट्रिम टाइपको रिसर्चहरू पनि गरेर देखिरहेको हुन्छौँ, हामी गर्छौँ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरिमा जस्तै मान्छेले सुसाइड गर्यो, किन सुसाइड गर्छ? अहिले सुसाइड बढिरहेछ, किन सुसाइड गर्छन् मान्छेले? हैन, यो सुसाइड गर्ने फ्याक्टर के हो? विभिन्न फ्याक्टरमा चाहिँ रिसर्चहरू भइरहेछन्। जस्तै अब सोसियोलोजीको अथवा त्यो टाइपको स्टडीमा के गरियो भन्दा अथवा अरू खालको चाहिँ धर्मसित अथवा कल्चरसित रिलेटेड स्टडीहरूले पाप लाग्छ, सुसाइड गर्नुहुन्न, यस्तो हुन्छ, के हुन्छ, अथवा यसका चाहिँ नेगेटिभ इफेक्टहरू छ, फ्यामिलीलाई चाहिँ इफेक्ट पर्यो, अथवा चाहिँ मरिसकेपछि पनि स्वर्ग जान्न, यावत कुराहरू क्वेसन दिइन्छ, के गरिन्छ। तर पनि के भयो भन्दा सुसाइड घटेन। इकोनोमिक्सले के गर्यो पछि भन्दा सुसाइड पनि एउटा चोइस भेरिएबल हो। बाँच्ने र मर्ने चाहिँ चोइस भेरिएबल हुन्छ उसको व्यक्तिलाई, जसले सुसाइड गर्छ। सुसाइड गर्नुभन्दा अगाडि पनि पटक पटक थिङ्क गर्छ कि म सुसाइड नगरौँ कि गरौँ, गरौँ नगरौँ, गरौँ नगरौँ, गरौँ नगरौँ गर्दा गर्दा चाहिँ सुसाइड गर्छ होला सायद। त्यो गरौँ गरौँ गराउने फ्याक्टर कुन हो? त्यो फ्याक्टरलाई रिड्युस गरिदियो भने त त्यो सुसाइड गर्दैन नि। तिमीहरूले त्यो फ्याक्टर चाहिँ आइडेन्टिफाई गर्न थालियो। त्यो फ्याक्टर आइडेन्टिफाई गर्दाखेरिमा हैन, म इकोनोमिक्सको भएको हुनाले बढी एक्जाम्पल इकोनोमिक्सको होला। सुसाइड पनि के भन्दा युटिलिटी फङ्सनबाट डिराइभ गरियो। अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ सुसाइड चाहिँ इकोनोमिक्स अफ सुसाइड मोर देन 500 आर्टिकल पब्लिस भइसकेको छ। युटिलिटी पाउँछ सुसाइड गर्दा पनि भनेर हैन। भनेको हामी चाहिँ के हेर्ने रहेछौँ, विभिन्न डिफ्रेन्ट टपिक्सबाट हेर्छौँ। जस्तै मार्केटमा हेरौँ, त्यो पनि के हो भन्दा सुसाइडको केसमा पनि युटिलिटी एप्रोचबाट चाहिँ हामी स्टडी गऱ्यौँ। अहिले हेरौँ किडनी ट्रान्सफर हैन, ट्रान्सप्लान्ट गरिन्छ हामी, अथवा किडनी चाहिँ किनबेच हुन्छ, सेल हैन, सेल र चाहिँ डिमान्ड र सप्लाई हुन्छ भन्नुहोस्। तर हामी के गरिरहेछौँ, ऐन कानुनमा चाहिँ के भन्छौँ, बेच्नुहुन्न, गर्नुहुन्न भनिरहेछौँ। तर मार्केटमा त फेरि फङ्सन हुन्छ नि त। त्यसले गर्दा के हो, कि त मार्केटमा कन्ट्रोल गर्न सक्नु पर्यो, कि चाहिँ के हुनु पर्यो भन्दा केही हदसम्म ओपन गर्ने हो कि भन्ने क्वेसन आउन सक्छ इकोनोमिक्सको हिसाबले। किन ओपन गर्नुपर्ने, किन गर्नुपर्ने भन्दा जस्तै मानौ किडनीकै केसमा चाहिँ के हो भन्दा जसले किडनी सप्लाई गर्छ उसको चाहिँ के भन्छ हेल्थको चाहिँ टोटल चाहिँ ऊ किडनी चाहिँ दिन एप्रोप्रिएट छ कि छैन, अथवा उसको लाइफ टाइममा कति चाहिँ के समस्या पर्यो भने त्यसको प्राइस आउँछ कि आउन्न, किडनी चाहिँ नभएको कारणले के गरेर भनेको त्यसको लाइफ टाइमसम्मको कस्ट, त्यसको चाहिँ अनि त्यसको चाहिँ अब भनौँ मेडिकल्ली फिट छ कि छैन, यावत कुराहरू टेस्ट गरेर दिनुपर्ने। हामी त त्यस्तो गर्दैनौँ। के गर्छौँ भन्दा 2-4 लाख दिन्छौँ र चाहिँ हामी चाहिँ किडनी चाहिँ लिन्छौँ। त्यो 2-4 लाखले उसको लाइफ टाइम कस्ट लिन्छ कि लिन्न? त्यो हुनाले मार्केटमा चाहिँ नभएको हुनाले, त्यो जुन बढी कन्ट्रोल गरेको हुनाले किडनी चाहिँ जुन सेल गर्छ जसले, त्यसको प्राइस लो भएको हो कि? वी आर थिङ्किङ दिस वे मेबी। द्याट्स वाइ वी निड रिसर्च। भनेको डिफ्रेन्ट डाइमेन्सनबाट चाहिँ हेर्न सकिन्छ, विभिन्न चाहिँ टेक्निकबाट। अहिले हेरौँ अर्को यही चाहिँ केसमा, कोभिडकै केसमा, कोभिडको चाहिँ कोभिड-19 को फ्री सर्भिसेस दिइरहेछ सरकारले हैन, फ्री सर्भिसेस छ सबै हिसाबले। क्यान वी एफोर्ड द फ्री सर्भिसेस? एफोर्ड गर्न सक्छौँ अहिलेको फ्री सर्भिस? दुईटा क्वेसन आउँछ। फ्री सर्भिस भन्ने एफोर्ड पनि गर्न सकिन्छ नसकिने क्वेसन कसरी आउँछ? हो, एफोर्ड चाहिँ के हिसाबले ठिक छ हैन, त्यहाँ इन्फर्मेसन कस्ट छ, पुअर पिपलले चाहिँ एफोर्ड गर्न सक्छ कि सक्दैन भन्ने क्वेसन हो। अब पुअर पिपलले एफोर्ड गर्न सक्दैन, किन? इन्फर्मेसन हैन हेज कस्ट, एक्सेस हेज कस्ट।
नेटवर्क हैज कस्ट ठुलो गर्नु हैन डिफरेन्ट टाइपले चाहिँ कस्ट चाहिँ छ धेरै कस्ट चाहिँ आउने भएको हुनाले के हुने हो त भन्दा पुअर पिपुलले मे नट बी हैन पुअर पिपुलले चाहिँ के हुन सक्छ भन्दा त्यो एक्सेस नहुन सक्छ रिच पिपलको लागि मात्रै हुन्छ अनि सबैले चाहिँ फ्री दिएको हुनाले क्राउडिङ आउट इफेक्ट पनि हुन्छ भनेको सबै मान्छे जाने भयो पुअर मान्छे पुअर पिपलहरू अथवा निडी पिपलहरू मे बी रिप्लेस भयो देयर मे बी द वन एक्जाम्पल अनि देयर आर सो मेनी टपिक्स टु डु रिसर्च र अहिले मैले हट टपिक्सको कुरा गरेँ यही कोभिडको भनेपछि इमिडिएट चाहिँ पोलिसी रेस्पोन्समा गर्नुपर्ने कुराहरू यी चाहिँ सबै रिसर्च यसले चाहिँ हामीले रिसर्चमा मोटिभेसन गर्छ अब यहाँ डिफ्रेन्ट चाहिँ दिएँ मैले होइन विभिन्न छन् होइन यही अनलाइनकै कुरामा पनि अनलाइनले चाहिँ पोजिटिभ इम्प्याक्ट कति गरेको छ नेगेटिभ इम्प्याक्ट कति गरेको छ सेल्फ हार्मको कुरा गऱ्यौँ होइन विद्यार्थीहरू चाहिँ पब्लिक चाहिँ जाने प्राइभेटमा जाने करप्सनको कुरा एग्रिकल्चरको कुरा हाम्रो कल्चरको कुरा होइन ट्याक्स र रेमिटेन्सको कुरा होइन देयर आर सो मेनी टपिक्सको केही प्रब्लमै छैन डे टु डे हामी चाहिँ बाहिर निस्क्यौँ कि अथवा कोठाभित्रै हुँदा हुँदा पनि के छ भन्दा टपिक्स छन् रिसर्चका टपिक्सको गाह्रो होइन कसरी फर्मुलेसन गर्ने रिसर्च फर्मुलेसनको कुरा गाह्रो हो त्यसो भएको हुनाले हामी चाहिँ के गर्न सक्छौँ भन्दा यी डाइमेन्सनहरू छन् यति मात्र यो त माइक्रो लेभलको होला अथवा म्याक्रो लेभलमा पनि हेरौँ न पोलिटिकल इकोनोमी रिलेटेड चाहिँ इस्युहरू छन् फेडरलिजम र इकोनोमिक इफिसियन्सी अप्टिमल नम्बर अफ फेडरल स्टेट र होइन इकोनोमिक भायबिलिटी पर्सपेक्टिभ अहिले हामी साथ छ हामी चेन्ज गर्न नगरौँला नसकौँला तर चाहिँ के हो भन्दा भायबल चाहिँ कसरी हुनसक्छ त भन्ने क्वेसन छ नम्बर अफ चाहिँ होइन अब यो पालिकाजहरू प्रशस्त भए पालिका तर तिनीहरूको चाहिँ रिसोर्स कम भयो तर काम फङ्सन फाइनेन्सिङको चाहिँ म्याचिङ मिलिरहेको छैन मेबी वी क्यान डु समथिङ दियर ल्यान्डको चाहिँ ओनरसिप र ल्यान्ड प्रोडक्टिभिटी देयर आर पोलिटिकल इकोनोमी रिलेटेड इस्यु भए स्ट्रक्चर रिलेटेड चाहिँ अब प्रोडक्टिभिटी इकोनोमिक ग्रोथ प्रोडक्टिभिटी होइन अब हाम्रो चाहिँ इस्युहरू चाहिँ के छ भन्दा इम्पोर्टले चाहिँ ग्रोथलाई चाहिँ नेगेटिभ इम्प्याक्ट गर्ने हो कि पोजिटिभ इम्प्याक्ट गर्ने हो कि इन जेनरल किन्सियन सिस्टमबाट हेर्दा नेगेटिभ गर्नुपर्ने हाम्रोमा समहाउ पोजिटिभ पनि देखिन्छ होइन अनि त्यसपछि इन्फ्रास्ट्रक्चर अथवा हाइड्रो पावरले चाहिँ हामीलाई चाहिँ इन्क्लुसिभ ग्रोथ दिन्छ कि दिन्न होइन अनि इम्प्लोइमेन्ट इन्टेन्सिभ ग्रोथ प्याटर्न चाहिँ कसरी हुन्छ के छ अहिले छ कि छैन अब मेबी आफ्टर कोभिड मेबी वी क्यान एचिभ द्याट होइन सिमिलर वे म्याक्रो इकोनोमिक पोलिसी रिलेसनमा चाहिँ रिलेटेड इस्युहरूमा चाहिँ फेरि प्रोडक्टिभिटी र अथवा चाहिँ इकोनोमिक ग्रोथको कुरा आउने भयो वेलफेयरको कुरा आउने भयो अथवा वाट आर द की डिटर्मिनेन्ट अफ इन्कम इनइक्वालिटी मेबी सोसियल सेक्युरिटीको क्वेसन गरिरहेछौँ हामी त्यो सोसियल सेक्युरिटी वेदर इट हेज द क्यापासिटी टु रिड्युस द इन्कम इनइक्वालिटी अर नट होइन अनि रिसोर्स क्यापासिटीको कुरा अनि पोभर्टी रिलेटेड इस्युहरू होइन रेमिटेन्स र पोभर्टीको कुरा गर्छौँ हामी चाहिँ डाइरेक्ट रेमिटेन्स र पोभर्टीको कुरा गर्छौँ रिलेसन रिडक्सन गर्छ भनेर तर रेमिटेन्स चाहिँ लोकल इकोनोमी आउँछ लोकल इकोनोमीसित इन्ट्रेक्सन गर्छ त्यसपछि बल्ल पोभर्टी अथवा इकोनोमिक ग्रोथ अथवा चाहिँ सोसियल चाहिँ डाइमेन्सनमा चाहिँ इम्प्याक्ट गरे होला देयर आर सो मेनी इस्यु अब रेमिटेन्सले चाहिँ कन्जम्सनमा ग्रोथ ल्यायो त्यो चाहिँ पोजिटिभ इम्प्याक्ट हो नेगेटिभ इम्प्याक्ट हो अथवा फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ के गरायो भन्दा मोर चाहिँ अब रिसोर्स अभाइलेबिलिटी चाहिँ गर्यो विभिन्न कुरा हुन सक्छन् त्यही हुनाले देयर आर सो मेनी टपिक्स तर पनि अब यो सबै छ टपिक्स छन् हामीसित सँगै भइरहेका टपिक्सहरू रहेछन् केही रहेछन् अब ती टपिक्सहरू छन् टपिक्स छैनन् भन्ने भएन स्पेस रहेछ टपिक्स चाहिँ प्रशस्त रहेछ केमा गर्ने भन्ने कुरा आफ्नो इन्ट्रेस्ट क्रिएट गर्ने कुरा मात्रै हो होइन र यो चाहिँ अब एकदम रसमा जाने होइन होइन फेरि पनि भने टाइम लिएर गर्ने हो र यसले चाहिँ के गरोस् भन्दाखेरिमा अब आफूलाई चाहिँ अलिकता चाहिँ इन्करेज पनि पछि लङ टर्मसम्म त्यसले चाहिँ इफेक्ट गरिराखोस् रिसर्च गर्नलाई चाहिँ इन्करेज गरिराखोस् त्यो हिसाबले जाने हो अब चाहिँ सेलेक्सन टपिक्स चाहिँ सेलेक्सनको केसमा हामीसित रिसर्च एरियाहरू प्रशस्त रहेछन् होइन डे टु डे चाहिँ हामीसित गरिरहेको एरियामै रिसर्च गर्न सकिने रहेछ डे टु डे चाहिँ होइन
भनौँ न अब भइरहेका केसहरू स्टुडेन्टलाई रिसर्च चाहिँ गराउनु पर्यो भने पनि के छ भन्दा स्टुडेन्टकै त्यही बिहेभियर, कसले परीक्षामा चोर्छ, कसले चोर्दैन, कस्तो गर्छ, के गर्छ, यावत कुराहरू, अथवा कसले पढ्न आइरहेछ, कसले चाहिँ थेसिस किन्छ, कसले चाहिँ कुन एरियामा चाहिँ इन्ट्रेस्ट छ उनीहरूको, अथवा कसले कुन होइन प्रोडक्ट चाहिँ मन पराउँछ, कुन चाउचाउ मन पराउँछ मात्रै गरे पनि हुन्छ होइन। भनेको डिफ्रेन्ट होइन। त्यसले चाहिँ के गर्छ भन्दा हामीसित आइडिया दिन्छ। अब चाहिँ कति चाहिँ मेथड, नयाँ मेथडहरू हामी युज गर्छौँ। 2 डिफ्रेन्ट होइन प्रोडक्टको चाहिँ चाउचाउ लियो भने हामी चाहिँ के गर्छौँ भन्दा आखिरी नयाँ रिसर्च केमा भइरहेछ भन्दा यम्सी फेडनले चाहिँ जुन 2002मा उसले नोबेल प्राइज पायो, उसको चाहिँ विद्यार्थीले गरेको चाहिँ सुरुको थेसिस भनेको के थियो, हरियो बसमा चढ्ने कि निलो बसमा अथवा रातो बसमा भन्ने थियो रिसर्च। पेसेन्टहरू अथवा मतलब प्यासेन्जरहरूले कुन बस अथवा हस्पिटल जाँदा अथवा जहाँ जाँदा पनि होइन उनीहरूले कुन बस चाहिँ सिलेक्सन गर्छन्, कलरको बस। त्यहाँबाट रिसर्च सुरु भएको थियो होइन। भनेको रिसर्च चाहिँ जुन हामी चाहिँ जेनरल चाहिँ उसबाट जुन हामीसितै भइरहेको डे टु डे क्रियाकलापबाट गरिएको रिसर्चले नयाँ आइडिया, नयाँ चाहिँ मेथड, नयाँ टेक्निक, नयाँ वे अफ थिङ्किङ दिन्छ। त्यसो हुनाले त्यही हामी गर्न सक्छौँ र स्किल हो यो बेसिकली। अब यो स्किल हो भने कसरी गर्ने त? व्हाट आर द स्टेप टु सिलेक्ट द टपिक? सर मैले एकछिन बुझेँ सर, यो फेसबुकमा चाहिँ अलिकति साउन्ड कम आयो भन्ने मेसेजहरू धेरैवटा आए सर। अलिकति साउन्डलाई ठुलो बनाउनु पर्छ कि सर थोरै? त्यसो भए फेसबुकको साथीहरूलाई अलिक सुविधा हुन्छ। अलिक थोरै सर, मैले पनि यता छुट्टै डिभाइसमा सुने, अलिक कमै छ सर साउन्ड फेसबुकको साथीहरूलाई चाहिँ। लाइभवाला साथीहरूलाई चाहिँ अलिक मर्का पर्छ, सानो आयो भित्र त सुनिहाल्छ सर। अब सुन्यो हो सर। अब व्हाट आर द स्टेप्स? अब स्टेप्सको कुरा गर्दैछु मैले। तपाईँले कुनै एउटा चाहिँ सिम्पल आइडिया लिनुहोस्, केही गर्नुहोस्, कुनै टपिक्समा गर्ने, मानौँ त्यही स्टुडेन्टकै विषयमा गरौँ अथवा यही कोभिडको बारेमा गरौँ अथवा डे टु डे लाइफमा भएको, अथवा ब्याङ्कमा काम गरिन्छ भने ब्याङ्किङ पर्फर्मेन्स किन चाहिँ स्लो भएको छ, कुन ब्याङ्कमा अर्को ब्याङ्कमा अथवा अर्को शाखामा अलि राम्रो, मेरो शाखा किन नराम्रो हुन्छ, म्यानेजर हुनुहुन्छ भने त्यसरी थिङ्क गर्न सक्नुहुन्छ। उनीहरूले केही न केही चाहिँ टपिक सेलेक्सन गरिसकेपछि के गर्ने त भन्दा 8 चाहिँ 8वटा चाहिँ हाम्रो स्टेपहरू चाहिँ मैले यहाँ सेयर गरिरहेको छु, डिस्कसन गर्न खोजिरहेको छु। यो चाहिँ युनिभर्सल चाहिँ रूपमा यही नै फलो गर्नुपर्छ भन्ने होइन। यो जस्ट चाहिँ के गर्ने भनेर आफूलाई डिसिप्लिनमा ल्याउनलाई, हामीलाई रिसर्च गर्नलाई इन्करेज गर्नलाई, रिसर्च गर्न स्टार्टिङमा के गर्नुपर्छ भन्ने अवस्थालाई चाहिँ आफू प्रिपेयरनेसको चाहिँ हिसाबले चाहिँ यो चाहिँ गरेको होइन। अनि अब यही बिहेभियर पनि हेरौँ अरू होइन। हामी चाहिँ कुन हिसाबको बिहेभियर हुन्छ हाम्रो पिपुलको बिहेभियरबाट पनि हेर्न सक्छौँ होइन, कस्तो किसिमको रिसर्च चाहिँ सिलेक्सन गर्ने भनेर। अब चाहिँ पहिला ब्रेन स्टर्मिङको केस हेरौँ। के गर्ने? एउटा टपिक्स छ, टपिक्स भइसकेपछि तपाईँ के गर्नुहोस् भन्दा चुज यो टपिक्स। एउटा कुनै एरियामा टपिक्स चुज गरिसकेपछि तपाईँलाई एकदम यो कन्ट्रोभर्सियल छ कि छैन, डिबेट छ कि छैन, के डिबेट हो यसमा भएको लेख्नुहोस्, आफै लेख्नुहोस्। पहिला यो टपिक्स यसमा गर्छु, एउटा कलम लिनुहोस्, कपी लिनुहोस् र खुरो लेख्नुहोस्। तपाईँको यो ठिक हो बेठिक हो भन्नेतिर त नजाने। अहिले सिलेक्सन गरियो, त्यसपछि के कन्ट्रोभर्सी छ आफ्नो हिसाबले हेर्नुहोस्। त्यसपछि चाहिँ अरू चाहिँ अब कहिलेकाहीँ के हुन्छ भन्दा हामीलाई चाहिँ कसैसित रिस उठिया छ, कुनै न्युज पेपरले अर्कै लेखिदिया छ अथवा केही आधारले चाहिँ त्यो सिलेक्सन त भएको होइन टपिक्स। रिसर्च भन्दा पनि रिस रागसित त सम्बन्धित छैन भन्ने आउन सक्छ। त्यही त्यतातिर पनि चाहिँ अलिक केयरफुल हुनु पर्यो। अरू हिसाबले चाहिँ आएरहेछ, अरू फ्याक्टरले केही आयो होइन, मानव छिमेकीसित रिस उठिया रहेछ होइन, तिनीहरूले त्यस्तै किसिमको टपिक्स त आएन भन्ने हिसाबले पनि हुनसक्छ। त्यही त्यतातिर अलिकता अभोइड गर्नुहोस् होइन, त्यो नजाओस्। रिसर्च चाहिँ के हो भन्दा एकाडेमिक कन्ट्रिब्युसन गर्नेतिर जाने हो। कसैलाई रिस उठेको आधारमा, केही गरेको आधारमा, यो भन्दा यो भन्ने आधारमा कहिलेकाहीँ आउन सक्छ दिमागमा। त्यही त्यसलाई चाहिँ अभोइड गरौँ। त्यसपछि के गरौँ, आफ्नो चाहिँ किवर्डहरू, कन्सेप्टहरू चाहिँ लेखौँ, त्यो टपिकसित रिलेटेड लेखौँ, केही बिग्रिँदैन लेख्ने। यो मैले प्र्याक्टिसको कुरा गरिरहेको छु। लेखौँ।
अनि त्यसपछि चाहिँ त्यो हैन अब टर्मिनोलोजीहरू के छन् अथवा चाहिँ त्यसलाई चाहिँ हैन सिक्वेन्सियल अर्डरमा राख्ने के गर्ने त्यतातिर जाउँ। तर ती धेरै एकदमै चाहिँ ओभर युज अफ आइडिया भनेको यो पनि हुनसक्छ यो पनि भनेर धेरै गर्नुभन्दा धेरै गर्दाखेरिमा चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा त्यसले मिसलिड गर्छ। हामी चाहिँ राइट डिरेक्सनमा पुग्दैनौँ, धेरै पनि नगरौँ तर आइडियाहरू जेनेरेट गरौँ हैन। त्यो आइडियाले चाहिँ यो चाहिँ ब्रेन स्टर्मिङ कहिलेकाहीँ यो आइडिया जेनेरेट गर्दा के हुन्छ एकदम क्लोज फ्रेन्डसित चाहिँ मलाई यस्तो लागिरहेको छ भनेर सेयर गर्न सकिन्छ हैन। त्यसले पनि केही न केही दिन्छ तर चाहिँ वाइडर रूपमा चाहिँ सेयर गर्दै हिँडेर यसले गर्ने अवस्था होइन। यो पछिको अवस्था, सुरुको अवस्थामा आफैले चाहिँ आफ्नो दिमागलाई नै बढी चाहिँ के गर्न चलायमान बनाउनुहोस्। तपाईँ सिलेक्सन गरिसकेपछि त्यसमा चाहिँ गरिनुहोस्, लेख्नुहोस्, गर्नुहोस्, आफूले गर्नुहोस्, राइट रङको कुरा छैन। अनि त्यसपछि तर यति मात्रै हो कसैसित चाहिँ भनौँ न अब अलिकता बायस तरिकाले चाहिँ पोडिस भएको रिसर्च नहोस् हैन, त्यस्तो नहोस्, इन्डिपेन्डेन्ट टाइपको आओस्। कन्ट्रोभर्सी अथवा डिबेट हैन, कन्ट्रोभर्सी भनेको रिसर्च फाइन्डिङ्समा कन्ट्रोभर्सी भने हो हैन। त्यो हिसाबले त्यसपछि के गर्नुहोस् भन्दाखेरिमा त्यो आइसकेपछि 2-4वटा आर्टिकल हेर्नुहोस्, आफूले चाहिँ कुनै चाहिँ गरिसकेपछि आर्टिकल हेर्नुहोस्, तपाईँले जे चाहिँ गर्नुभएको छ ब्याकग्राउन्ड इन्फर्मेसन छ कि छैन भनेर ओभरअल रूपमा त्यो समरी जस्तै एब्स्ट्र्याक्टहरू हेर्ने, पुरै डिटेलमा नहेर्ने। अहिले एब्स्ट्र्याक्टहरू हेरिसकेपछि के हुन्छ आफ्नो आइडिया र त्यसको आइडिया के छ त भनेर चाहिँ हामी फेरि हामीलाई चाहिँ अहिले त हामीलाई स्किल डेभलप गर्नु छ, हामीलाई चाहिँ हैन अझै चाहिँ हैन राम्रोसित हामीलाई चाहिँ के गर्नु छ भन्दा आफ्नो भनौँ न रिसर्चमा चाहिँ मोटिभेट गर्नुपर्ने छ। रिसर्च गरिएन भन्ने पिर छ तर गरिएको छैन, त्यतातिर ढाल्नु पर्ने भएको हुनाले हामी के गर्नु पर्यो पहिला चाहिँ आफूले आइडिया गरियो त्यो चाहिँ अरूले प्रड्युस गरेको चाहिँ एब्स्ट्र्याक्टमा भएको कुराहरूसित लिङ्क गरौँ। लिङ्क गरिसकेपछि के हुन्छ भन्दा अलिकता चाहिँ आफूलाई चाहिँ यो कुराहरू रहेछन् भन्ने कुरा आउँछ, के आउँछ अनि आर्टिकल अब विभिन्न चाहिँ आइडियाहरू आउँछ। त्यसपछि त्यसलाई अझै मार्ने काम गरौँ अनि चाहिँ एकाडेमिक चाहिँ लिटरेचरसित लिङ्क गरियो। अब यति भइसकेपछि यो एरियामा रहेछ, रिसर्च रहेछ, नभएको होइन अब यसलाई चाहिँ अझै मैले भनेको भन्दा त अब यिनीहरूले गरिसकेका पनि रहेछन् अथवा यस्तो पनि रहेछ, मेरो चाहिँ मैले गरेको चाहिँ मेरो इन्ट्रेस्ट र यहाँ अरूले गरेकोमा के चाहिँ डिफ्रेन्स भयो यसले अलिकति आइडिया दिन्छ के चाहिँ बाँकी रह्यो के हुन्छ भनेर। त्यसपछि दोस्रो चाहिँ अब भइसकेपछि तेस्रोमा चाहिँ के गर्ने भन्दाखेरिमा अब वर्डहरू डिफ्रेन्ट वर्डहरू चाहिँ सिनोनिमस वर्डहरू राख्नुहोस्। तपाईँले चाहिँ मानौँ हैन अब सोसियल सेक्युरिटीमा गरियो अथवा हैन अथवा चाहिँ भनौँ अब रेमिटेन्सकै केसमा हेरियो। रेमिटेन्सको केसमा चाहिँ के हो त भन्दा रेमिटेन्सको चाहिँ डिफ्रेन्ट टर्महरू चाहिँ युज गर्नु पर्यो। डोमेस्टिक होला, इन्टरनेसनल होला। रेमिटेन्सले के गर्छ भन्दा कहिलेकाहीँ हाम्रो चाहिँ इन्सुरेन्सको काम गर्छ। रेमिटेन्स के हो भन्दाखेरिमा अल्ट्रिस्टिक चाहिँ भ्यूबाट पनि हुन्छ, किन मान्छेले पठाउँछन् हैन पैसा आफूले कमाउँछन् अनि फेरि आफ्नो परिवारलाई किन पठाउँछन्। कतिपय चाहिँ वेस्टर्न कन्ट्रीमा चाहिँ आफ्नो आफैले कमाए आफैले खर्च गर्छन्, पठाउँदैनन्, तर यहाँ पठाउँछन् किन। यस्ता कुराहरू चाहिँ मतलब भनौँ न रिलेटेड चाहिँ टर्म अथवा रिलेटेड चाहिँ आइडियाहरूलाई चाहिँ फेरि चाहिँ के गर्नुहोस् भन्दा ग्रुपिङ गर्नुहोस्, राख्नुहोस्। त्यसले के गर्छ भन्दाखेरिमा सजिलो बनाउँछ आफूलाई हेर्नलाई, खोज्नलाई पनि। कहिलेकाहीँ आफ्नो यस्तो चाहिँ आर्टिकल अथवा यस्तो चाहिँ आइडिया आएछ जो चाहिँ एकदम चाहिँ रिसर्चमा गर्दा अथवा भनौँ न आर्टिकलहरू पनि खासै पाइएन, सर्च गर्दा पनि खासै नभेटिएको हुनसक्छ। त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरिमा अलिक ब्रोडर टर्म राख्ने, एकदम स्पेसिफिक टर्म भन्दा अलिक चाहिँ वाइडर चाहिँ हैन इन्डिकेसन गर्ने, वाइडर मिनिङ भएको टर्म युज गर्ने, सिमिलर टु हैन योर आइडिया। त्यसपछि के गर्ने सर्च गर्न सकिन्छ। अनि सर्च गर्दाखेरि कहिलेकाहीँ यो थाहा नभएको होइन तपाईँहरूलाई, यु नो अलरेडी अबाउट दिस, जस्ट आई वान्ट टु रिमाइन्ड यु। गुगलमा जानुहोस्, गुगल स्कलरमा जानुहोस्, केही answer.com-मा जानुहोस्। answer.com-मा चाहिँ तपाईँले केही चाहिँ गर्नुभयो, केही राख्नु वाट इज दिस भन्नुभयो भने उसले एन्सर दिन्छ हैन। अनि त्यसपछि ल यो एरियामा रहेछ भन्नुभयो। अनि कहिलेकाहीँ चाहिँ के गर्छौँ भन्दा हामीलाई चाहिँ जर्नल आर्टिकल चाहिँ कसरी खोज्ने भन्ने हुन्छ। किवर्ड के हो त्यसलाई गर्नुहोस्, प्लस जर्नल लेख्नुहोस्, जर्नल आर्टिकल आउँछ। अनि कहिलेकाहीँ के हुन्छ भन्दा तपाईँको किवर्ड इन्भर्टेड कमाभित्र राख्नुहोस्
अनि चाहिँ जसले गर्दा चाहिँ अनरिलेटेड मेटेरियलहरू पनि आउँछ वेबसाइटमा, त्यो हैरान पार्छ। तिमीहरूले इन्भर्टेड कमाभित्र राख्यो भने त्यही आफूलाई जे चाहिएको त्यही मात्रै पाइन्छ। त्यसपछि तपाईँले किवर्ड राख्नुहोस्, पिडिएफ भन्नुहोस्, पिडिएफ फाइल मात्रै आउँछ जो चाहिँ होइन आफूलाई अलिकता चाहिँ होइन पढ्नु पाइयोस् के गर्नुभयो भने। त्यसपछि किवर्ड्स पिपिटी भनेर राख्नुहोस्, पावर पोइन्टहरूले बनाएको हुन्छन्, त्यसबाट चाहिँ ओभरअल पिक्चर के रहेछ त इस्युहरू भनेर चाहिँ सर हेर्नु पाइन्छ। धेरै चाहिँ अरूले पावर पोइन्ट बनाउँदाखेरिमा अलिकता विभिन्न चाहिँ किताबहरू, विभिन्न चाहिँ होइन अब आर्टिकलहरू अथवा आफ्नो एक्सपिरियन्स युज गरेर बनाएको हुन्छन्। त्यसले चाहिँ के दिन्छ भन्दा आफूलाई चाहिँ ओभरअल आइडिया एकैचोटि दिन्छ त्यो न्यू टपिक्समा केयरमा। भनेपछि यसरी सर्च गर्नुहोस्। त्यसपछि के गर्नुहोस् भने अब ग्रे लिटरेचरहरू खास गरी प्रयोग गर्नु हुँदैन। ग्रे लिटरेचर भनेको खास गरी हामी चाहिँ के गर्छौँ भन्दा विकिपेडियाको चाहिँ प्रशस्त चाहिँ भइरहेको हुन्छ, त्यो चाहिँ ग्रे लिटरेचर मानिन्छ होइन। ग्रे लिटरेचरबाट चाहिँ गरेको एथेन्टिक हुन्न, एथेन्टिक चाहिँ पब्लिकेसन नभएको हुनाले त्यो रिलायबल हुन्न। रिलायबल नभएको होइन इन्फर्मेसन चाहिँ युज गर्नु हुँदैन। कस्तो लागि गर्ने त इडियु लेखेको, जिओभी लेखेको, ओआरजी लेखेका चाहिँ साइटहरू चाहिँ रिलायबल हुन्छन् रिलेटिभली। त्यसबाहेक डेटाबेसहरू छ हामीसित होइन। डेटाबेसहरू इबिएस होइन यसको वर्ड छ अथवा इकनलर्ड छ अथवा गुगल स्कलर छ आजकल होइन, जे स्टोर छ होइन, विभिन्न छन्। साइन्स डाइरेक्टमा चाहिँ प्रशस्त पाइन्छ। तपाईँले सर्च गर्नु पाउनु भनौँ न अलिकता चाहिँ त्यो एब्स्ट्र्याक्टहरू पनि चाहिँ हेर्नु चाहिँ साइन्स डाइरेक्टमा सजिलोसित पाउनुहुन्छ होइन। यी प्रशस्त छन् हामीसित। कतिपय अनलाइन लाइब्रेरीहरू पनि छन् र त्यति मात्रै होइन, अनलाइन लाइब्रेरीहरू खास गरी हिनरी चाहिँ यो तपाईँको डेटाबेस चाहिँ फ्री अफ कस्टमा दिन्छ डेभलपिङ कन्ट्रीको लागि। अनि होइन अब युएन वाइडर भनेको चाहिँ युएनको चाहिँ यो वाइडर हो। वाइडर चाहिँ अथवा युएन चाहिँ युनिभर्सिटीको यो चाहिँ प्रशस्त एकदम डेभलप चाहिँ एरिया हो। एकदमै चाहिँ नयाँ चाहिँ इस्युहरू लिएर आएर स्टडी गरिरहेको हुन्छ। त्यति मात्र होइन, जसले पिएचडी गर्दै हुनुहुन्छ उनीहरूको लागि चाहिँ युएन वाइडरमा चाहिँ के छ भन्दा अलिकता स्कलरसिप पनि पाउने व्यवस्था छ। कहिलेकाहीँ त्यहाँ चाहिँ उनीहरूको चाहिँ पेपर कलेक्सन गर्छ अथवा भनौँ कन्फरेन्सहरू गर्छ। यिनीहरूले कन्फरेन्स गरेर बोलायो भने तपाईँलाई चाहिँ अब उसले सबै कस्ट बेयर गरिदिन्छ होइन, त्यो खालको छ। अब होइन कतिपय हेलसिन्कीको कुरा गरेँ मैले, यहाँ हेलसिन्कीको भयो अथवा योर्क युनिभर्सिटीहरूको यिनीहरूको छन्। अरू तपाईँले चाहिँ त्यति मात्रै होइन, अब कुनै चाहिँ एरियामा तपाईँ गइसकेपछि के भयो भन्दा कुनै सर्टेन एरियामा चाहिँ के गर्छ भन्दा अथरहरूको होइन अब एक्सपर्टिज हुन्छ होइन। मानौँ अब चाहिँ होइन स्टिग्लिजको चाहिँ आर्टिकल हेर्नु पऱ्यो अथवा स्टिग्लिजले चाहिँ के गर्यो इन्कम इनइक्वालिटीमा 90 होइन प्रशस्त स्टडीहरू गरिरहेछ, पब्लिकेसन छन्, सबै छन्। भनेपछि अब के गर्ने भन्दा गुगल साइटेसन इन्डेक्समा जाने। गुगल साइटेसन होइन अनि चाहिँ स्टिग्लिज भन्ने गरिसकेपछि उसको इन्डेक्स, उसका पब्लिकेसनहरू सबै हुन्छन्। इभन मैले यहाँ चाहिँ मेरै आफ्नै एक्जाम्पल दिइरहेको छु होइन। मेरो चाहिँ गुगल साइटेसन इन्डेक्समा जानुहोस् अथवा मेरो नाम लिएर गुगल साइटेसन इन्डेक्समा मेरा पब्लिकेसनहरू सबै छन् त्यहाँ होइन। ती पब्लिकेसनले के गर्छ भन्दा शिव अधिकारीको चाहिँ उसको स्पेसलाइजेसन जता छ अब त्यता चाहिँ मेरो आर्टिकलसित रिलेटेड चाहिँ अथवा त्यो एरियासित रिलेटेड रिसर्च गर्ने मान्छेले त सजिलोसित थाहा पाउने भयो उसका रिसर्च यसमा छ स्लो होइन। अथवा भनौँ अहिले चाहिँ अब नयाँ मान्छे होइन भनौँ न स्कलरहरूले चाहिँ विभिन्न पब्लिकेसन गरेर हुन्छन्, सबै पब्लिकेसन गुगल साइटेसनमा हुन्छ। अब गुगल साइटेसनमा भएका चाहिँ रिलेटिभली चाहिँ के हो भन्दाखेरिमा ती चाहिँ रिलायबल हुन्छन्। यो अहिले चाहिँ गजाङगुजुङ गरेर लेखिएका आर्टिकल त्यसले चाहिँ पाउँदैन होइन, त्यहाँ आउँदैनन् होइन। त्यो हुनाले त्यसमा डर पनि हुँदैन, कमै डर हुन्छ। त्यो हुनाले त्यति मात्रै होइन, अब कुन चाहिँ होइन मान्छेको रिसर्चर कस्तो चाहिँ क्वालिटीको के हो भन्ने कुरा पनि आजकल गुगल साइटेसन इन्डेक्सबाट हेर्ने गरिन्छ होइन। त्यो हुनाले यो चाहिँ बढी मात्रामा प्रयोग हुँदै गइरहेछ। त्यति मात्रै होइन, रिसर्च गेट पनि प्रयोग हुन्छ। रिसर्च गेटबाट चाहिँ तपाईँले चाहिँ होइन इन्फर्मेसन लिन सक्नुहुन्छ। त्यति मात्रै होइन, कहिलेकाहीँ के हुन्छ होइन नयाँ आइडिया हो, म पनि अप टु डेट हुनु पर्यो अहिले चाहिँ सोसाइटीबाट भन्ने हो भने वर्ल्ड ब्याङ्क, एडिबी अथवा चाहिँ युएन वाइडरकै यिनीहरू अनि अथवा नोबेल लाउरेटहरूको चाहिँ ट्विटर चाहिँ के गर्नुहोस् भन्दा फलो गर्नुहोस्। उनीहरू नयाँ नयाँ कुरा दिइरहेको हुन्छ कहिलेकाहीँ,
ठ्याक्क पठाइदिन्छ, त्यो चाहिँ अपडेट चाहिँ अपडेटेड चाहिँ इन्फर्मेसन चाहिँ आइहाल्छ आफूलाई इमिडिएट। र यी सबै गरिसकेपछि के हुन्छ भन्दा तपाईँले चाहिँ एटलिस्ट बुकमार्क प्रयोग गर्नुहोस्। बुकमार्क प्रयोग गरेपछि तपाईँले सर्च गरेका चिजहरू सबै डाउनलोड गरेपछि पनि के हुन्छ भेटाइँदैन फेरि होइन, अथवा चाहिँ अब फेरि गाह्रो हुन्छ आफ्नै कम्प्युटरमा खोज्न पनि। कतिपय कुराहरू चाहिँ के हुनु पर्यो, यो दिस इज द खोज्दै जाँदा एकदम मोस्ट इम्पोर्टेन्ट अथवा चाहिँ मोस्ट युजफुल चाहिँ होइन साइट आफूलाई चाहिँ आइरहेको हुनसक्छ, तर अहिले चाहिँ मैले त्यसलाई होइन नेक्स्ट टाइम चाहिँ प्रयोग गर्छु भन्ने हुनसक्छ। त्यस्तोमा चाहिँ बुकमार्कमा लैजानुहोस् होइन। बुकमार्कमा लैसकेपछि के हुन्छ भन्दा फेरि चाहिँ बुकमार्कमा गएर अब हाउ टु युज दिस बुकमार्क भन्ने त अब तपाईँले चाहिँ वेबसाइटमा यसो हेऱ्यो भने थाहा भइहाल्छ, गुगलबाट जाने कुरा भइहाल्यो होइन। बुकमार्कमा राख्नुहोस्, त्यसपछि भोलि पटक पटक चाहिएको बेलामा फेरि क्लिक गरेर त्यो साइट आइहाल्छ। भनेपछि तपाईँको टाइम सेभ भयो, सबै गर्न सजिलो भयो। भनेपछि यी तपाईँको चाहिँ फर्स्टमा टपिक सिलेक्सन गरिसकेपछि आफ्नो आइडियाहरू कहाँ छन् त के छन् त भनेर अब चाहिँ हामी के गरौँ भन्दा हिजोको मेथड, हिजोको टेक्निक, हिजो लेखिएका रिसर्च बुक भन्दा त अब चाहिँ हामी त टेक्नोलोजी, नयाँ टेक्नोलोजीलाई युज गर्नु पर्यो। टेक्नोलोजीलाई यसरी युज गर्यो भने हामी के हुन् त भन्दा अप टु डेट भइहाल्यो, के भयो होइन, त्यसले के इन्फर्मेसन दिइरहेको हुन्छ भन्ने कुरा थाहा हुने भयो। त्यस हुनाले यसरी जाउँ। त्यसपछि अब के गर्ने भन्दा बी फ्लेक्सिबल। अब चाहिँ फेरि के गर्नु पर्यो, फेरि फ्लेक्सिबल हुनु पर्यो। अधिकांश चाहिँ हामी रिसर्च गर्नलाई अलिकति गाह्रो कति बेला भइरहेको हुन्छ भन्दा हामी चाहिँ एकदम रिजिड हुन्छौँ कहिलेकाहीँ, यो चाहिँ मेरो इन्ट्रेस्ट एरिया, यहाँ भन्दा चल्दैन के। इन्ट्रेस्ट एरिया भनेको ब्रड एरिया हो र त्यसमा चाहिँ स्पेसिफिक जानरलाई कहिलेकाहीँ के हुनसक्छ, मैले अहिले इन्ट्रेस्ट गरेको अहिले अथवा चाहिँ मलाई राम्रो लागेको कुरो चाहिँ अरू त्योभन्दा बढी इन्ट्रेस्टिङ चाहिँ हुनसक्छ कि अरू खोज्दै जाँदा। त्यसो भएको हुनाले चाहिँ के हुनसक्छ भन्दा अथवा म्यानेजेबल हुनसक्छ, इन्ट्रेस्टिङ छ प्लस म्यानेजेबल बनाउनु पर्यो। त्यसो भएको हुनाले अहिले अब चाहिँ के हुन्छ भन्दाखेरिमा अलिकता फ्लेक्सिबल हुने। पहिला चाहिँ जे टपिक्स बनाएको थिएँ यही नै चाहिँ फोकस हो भन्नुभन्दा अब लिटरेचर अथवा अरू इन्फर्मेसनले अलिकता आफूलाई थप आइडिया भयो, थप आइडिया भएपछि फेरि अब के गर्ने त अलिकता स्लाइडले आफूलाई चाहिँ फ्लेक्सिबल बनाउनु। यो भन्दा त यो पनि रहेछ, यो पनि रहेछ, यो एरियातिर जान पाइयो, यो भयो भन्ने कुरा अलिकता चोइस पनि आयो, अलिकता चाहिँ आफूलाई चाहिँ के गर्नु पाइयो भने अलिक व्यवस्थित बनाउनु पाइयो। व्यवस्थित भनेको एकाडेमिक चाहिँ कन्टेक्स्टको कुरा गरेर होइन। पहिला त अलिकता चाहिँ रफ आइडिया थियो, अब अलिकता प्रोड्युस्ड, अलिकता रिफाइन्ड टाइपको आइडिया आउने भयो। अरूसित चाहिँ हामी चाहिँ भेरिफाई गरिसकेपछि, अरूसित चाहिँ अरूले गरेका रिसर्च र आफूले गरेको रिसर्चको ग्यापको आइडेन्टिफाई गरिसकेपछि होइन, त्यो आइडेन्टिफाई गरेको त्यो ग्याप, सुरुदेखि ग्याप एउटा प्यारलल ग्याप हुने भयो। त्यहाँ त्यो ग्याप कहिलेकाहीँ कन्साइडै भयो भने पनि अलिकता चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभ के हो त भन्ने कुरा चाहिँ हामीले थिङ्क गर्नुपर्छ। त्यसको लागि फ्लेक्सिबल हुनु पर्यो। त्यसपछि अब के गर्ने त भन्दाखेरिमा अब टपिक्स चाहिँ अब अलिकता चाहिँ हामीसित के भयो भन्दा अलि रिफाइन भइसक्यो, आइडिया पनि भयो। अनि चाहिँ अरूसित रिसर्च चाहिँ भनौँ न बेसिकल्ली रिसर्च चाहिँ अरूले गरेका रिसर्चसित पनि कम्पेयर गरौँ। अनि अरूले गरेको र आफूले गरेको गर्न खोजेको चाहिँ आइडिया कस्तो रहेछ त्यसलाई हेऱ्यौँ। त्यसपछि के गर्ने भन्दा आफूले चाहिँ जुन टपिक्स चाहिँ सिलेक्सन गरिरहेको छ त्यसलाई चाहिँ WH क्वेसनले होइन क्वेसन गर्ने। WH क्वेसन, वाइ दिस स्टडी इज इम्पोर्टेन्ट, वाइ आई एम डुइङ दिस होइन, वाइ भन्ने क्वेसन गर्ने। त्यसले चाहिँ के गर्छ, एन्सर खोज्ने। अनि वाट के हो, वाट इज दिस होइन, के हो त्यसको डेफिनेसनतिर गयो। अनि हु कसले गर्ने अथवा हु विल बी द रेस्पोन्डेन्ट, वेयर स्पेस कहाँ हो, प्लेस कहाँ हो, कहाँ गर्ने के होइन, अथवा चाहिँ रिभ्यू टाइपको आर्टिकल हो कि अथवा चाहिँ हामी कम्युनिटीमा जान्छौँ कि होइन, त्यो एरिया। अनि होइन कहिले गर्ने र हाउ कसरी गर्ने हो। यो चाहिँ 5वटा चाहिँ होइन, यो W र H होइन WH क्वेसन गर्ने। यसले चाहिँ प्रत्येक एन्सर दिन्छ, आफै गर्ने र आफै एन्सर लेख्ने के हो होइन। आज लेखेको एन्सर चाहिँ अलिकता फेरि रिफाइन गरेर हेर्दा अर्को हेर्दा त्यो चाहिँ मोर चाहिँ होइन सेटिफाइड अथवा आफू ढुक्क हुने भन्छौँ नि हामी, अथवा हामी चाहिँ सन्तुष्ट हुने टाइपको आउन सक्छ। त्यो हुनाले चाहिँ रिलेटिभली चाहिँ हामी अथवा होइन फ्रिक्वेन्टली हामी के गर्ने भन्दा हामी हेरिराख्ने होइन, अब के हो कसो हो भनेर त्यसैमा थिङ्क गरिराख्ने हो। किन, वाइ वी सुड डु दिस, बिकज वी निड टु डेभलप आवर स्किल डेभलप गर्न खोजिरहेछौँ, त्यस हुनाले यो गर्छौँ। त्यसपछि रिसर्च चाहिँ के गर्ने हो त हामी
भन्दाखेरिमा अब रिसर्च क्वेसनसित चाहिँ हामी रिलेट गर्नु पर्यो। डब्ल्युएच क्वेसन गऱ्यौँ, सबै गऱ्यौँ, त्यसपछि एउटा इन्फर्मेसन पनि आयो होइन। त्यसपछि चाहिँ अब चाहिँ लगभग चाहिँ फाइनल चाहिँ टपिक्स चाहिँ आउन थाल्यो होइन, लगभग फाइनल आयो। त्यही हुनाले अब सकेसम्म चाहिँ अब त्यो इन्फर्मेसन चाहिँ नि पुरा छ कि छैन, के छ, अथवा वर्डिङ मिलेको मिलेन भन्नेतिरबाट हेरौँ, अथवा चाहिँ होइन फाइनल टपिक चाहिँ अब सित चाहिँ के हुन्छन् भन्ने कुरा बेसिक आइडिया छ हामीसित, त्यसलाई चाहिँ अलिकता थिङ्क गर्नु पर्यो। अब त्यसपछि के गर्छौँ भन्दा सिङ्गल चाहिँ स्टेटमेन्टमा चाहिँ लेख्ने एउटा होइन, थेसिस स्टेटमेन्ट भनौँ अथवा थेसिस स्टेटमेन्ट भनेको त्यो कस्तो किसिमको रिसर्च गर्नु गइरहेको छौँ, कसरी लेख्छौँ, रिसर्चको हिसाबले थेसिस चाहिँ अथवा प्रपोजल हिसाबले चाहिँ कसरी गइन्छ त टपिक सिलेक्सन गरिसकेपछि अब त्यहाँसम्म चाहिँ त्यतातिर चाहिँ टुहाल्नु पर्यो। अब एक दुईवटा सेन्टेन्स लेख्ने, अनि त्यसपछि चाहिँ भनेको अब टपिक्स त भयो, सबै चाहिँ हामी भेरिफाई गऱ्यौँ, सबै गऱ्यौँ। अब चाहिँ त्यसलाई चाहिँ कता चाहिँ मोड्नु पर्यो त भन्दा रिसर्च प्रपोजल अथवा थेसिससित स्टेटमेन्टसित चाहिँ हामी अलिकता चाहिँ त्यसलाई चाहिँ अलिकता घुमाउनु पर्यो, अलिकता चाहिँ त्यसलाई चाहिँ बेन्डिङ गर्नु पर्यो, अलिकता टुवार्ड्स गर्नु पर्यो, त्यतातिर जानु पर्यो। अनि चाहिँ अब सकेसम्म चाहिँ आफ्ना आइडियाहरू सबै भएको चाहिँ जुन छ अब जुन आइडियाहरू छन् ती आइडियाहरूलाई चाहिँ एउटा चाहिँ कपीमा लेख्ने ओर्ने गर्नुपर्छ। जस्तै मेरो एक्जाम्पल दिन्छु होइन, मैले चाहिँ होइन मेरै पिएचडीको सन्दर्भमा के भएको थियो भन्दा मलाई पनि सिलेक्सन गर्न त गाह्रो भयो, टपिक सिलेक्सन गर्न गाह्रो भयो। त्यसपछि होइन कसरी गर्ने के गर्ने, पहिल्यै पढ्दै गइसकेपछि मैले सामान्यतया के गर्थेँ भने कुनै आर्टिकल पढ्यो भने होइन, सबैलाई हुन्छ यो, कुनै आर्टिकल पढ्यो भने त्यो आर्टिकलमा भएको कुरा मात्रै होइन, आफ्नो अर्को दिमागमा के आउँछ भन्दा आफूले खोजेका कुराहरू पनि त्यसले सम्झाइदिन्छ। आर्टिकल पढ्दाखेरिमा आर्टिकल पढ्दा सम्झाइदिन्छ तर पछि बिर्सिन्छ। त्यसो भएको हुनाले त्यो आर्टिकल पढ्दै गर्दा सम्झेको कुरा मैले कपीमा लेख्थेँ होइन, किनभने त्यसले चाहिँ मलाई चाहिँ पछि के हुन्छ भन्दाखेरिमा यो डाइमेन्सनहरू मैले चाहिँ नयाँ चाहिँ ल्याउन सक्ने रहेछु भन्ने कुरा थाहा हुन्छ। यो यसरी पनि गर्न सकिने रहेछ, यो त चाहिँ मेरो चाहिँ सन्दर्भमा मेरो चाहिँ कन्टेक्स्टमा अथवा नेपालको कन्टेक्स्टमा यसरी गर्न सक्छु, अथवा मेरो रिसर्चमा यसरी कन्टेक्स्टमा युज गर्न सक्छु भनेर आर्टिकल पढिरहेको बेलामा अरू केही पढिरहेको बेलामा त्यो ठ्याक्क चाहिँ आफ्नो कपीमा लेखिहाल्नुपर्छ। जसले गर्दा के हुन्छ भन्दा पछि पनि त्यो चाहिँ इनोभेटिभ आइडिया, इनोभेटिभ ओरिजिनल रिसर्च भनेर त्यति बेला दाबी गर्न सकिन्छ होइन। त्यसो भएको हुनाले के गर्नु पर्यो भन्दा हामीले चाहिँ जुन कुरा दिमागमा आइरहेको हुन्छ त्यो कुरालाई पनि के गर्ने भन्दाखेरिमा कतै न कतै राख्नु पर्यो। कतिपय अवस्थामा लेखिन्छ, कतिपय अवस्थामा डायग्राम बनाएर पनि राखिन्छ, कतिपय लिङ्केज हुन्छ होइन। लिङ्केजहरू यो कुरामा लिङ्केज गर्छु भनेर डायग्राम बनाउन सकिन्छ, ट्री बनाउन सकिन्छ, सर्कल बनाउन सकिन्छ, टेबल बनाउन सकिन्छ। त्यो एउटा आइडिया हो जसले गर्दा चाहिँ हाम्रो स्किल चाहिँ वे अफ थिङ्किङमा चेन्ज ल्याउँछ होइन। त्यसपछि के गर्ने भन्दा अब समराइज गर्ने हो होइन। अब टाइटलले चाहिँ अब टाइटल आयो, यो सबै भइसकेपछि टाइटल चाहिँ के गर्नु पर्यो, सकेसम्म चाहिँ होइन छोटो लेख्ने होइन, एट्र्याक्टिभ लेख्ने, सिम्पल ब्रिफ एन्ड एट्र्याक्टिभ टाइटल लेख्ने हो। र अननेसेसरी चाहिँ होइन मतलब वर्डहरू चाहिँ होइन अभोइड गर्ने, हटाउने, आवश्यक छ कि छैन। अनि सकेसम्म कम राख्ने हो। त्यसपछि हामी के गर्छौँ, एब्रिभिएसन राख्दैनौँ होइन। अनि त्यसले चाहिँ अर्को तरिकाले हेर्दाखेरिमा मैले सोचिरहेको कुरा चाहिँ अब एक्युरेटली चाहिँ हामीले क्याप्चर गर्यो कि गरेन, र यसले स्कोप अफ द स्टडीलाई चाहिँ यसले चाहिँ क्याप्चर गर्यो कि गरेन भनेर थिङ्क गर्नु पर्यो। र नेगेटिभ होइन पोजिटिभ होइन डाइमेन्सन पोजिटिभ इम्प्रेसन चाहिँ दिने तरिकाले गर्नुपर्छ होइन। र रिडरलाई चाहिँ यसो हेर्दा यो के हो, जस्तै अघि मैले भने नि मेबी अब कतिलाई चाहिँ हुनसक्छ क्यान वी एफोर्ड अथवा क्यान पिपुल एफोर्ड द फ्री कोभिड-19 सर्भिसेस प्रोभाइडेड बाई द गभर्मेन्ट मेबी होइन। फ्री भन्ने अनि त्यही एफोर्ड भन्ने भनेपछि के रहेछ भनेर सोध्न सकिन्छ नि सामान्यतः मान्छेले। फ्री भन्ने उतातिर पैसा होइन एफोर्ड गर्न फ्री भएपछि एफोर्डेबल भइहाल्यो भनेको त्यहाँ चाहिँ होइन अनसिन प्राइसहरू छन्, अनसिन चाहिँ कस्टहरू छन् होइन, अरू फ्याक्टरहरू छन्। त्यसले के गर्छ भन्दा एफोर्डेबिलिटी चाहिँ रिड्युस गरिदिन्छ भन्ने डाइमेन्सन हामीले इन्ट्रोड्युस गरिरहेको छौँ। कहिलेकाहीँ के हुन्छ भन्दा त्यस्तै किसिमको चाहिँ टपिक्सले के गर्छ भन्दा रिडरलाई अथवा चाहिँ भनौँ न रिडरलाई चाहिँ एकदम
तानिहाल्न सक्छ होइन, इन्करेज गर्न सक्छ। त्यो हुनाले त्यो किसिमको चाहिँ टाइटल बनाउने अलिकति, तर चाहिँ के हो भन्दा मिनिङलेस बनाउनु भएन फेरि होइन। अनि म एकदम क्याची बनाउँछु अथवा एकदम चाहिँ होइन एट्र्याक्टिभ बनाउँछु भनेर त्यसको ननसेन्स आयो, मिनिङै आएन, त्यो आफ्नो स्कोप भन्दा बाहिर गयो अथवा एक्युरेटली चाहिँ सब्जेक्ट चाहिँ होइन सब्जेक्ट म्याटरलाई डिल गर्न सकेन भने पनि भएन। त्यो हुनाले त्यो कुरालाई चाहिँ विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ। अब टाइटल सेलेक्सन गरौँ मेरो बुझाइमा होइन। अब चाहिँ टाइटल सेलेक्सन गरिसक्दाखेरिमा चाहिँ हामी चाहिँ के गर्ने, कहिलेकाहीँ अधिकांश चाहिँ के भन्छ अ स्टडी अफ ब्ल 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 लेख्छौँ। अ स्टडी अफ भनेर नलेख्ने कहिले पनि। स्टडी किन नलेख्ने भन्दा स्टडी चाहिँ के हो भन्दा यो लाइफ टाइम हुने कुरा रहेछ। सिद्धिन्न तपाईँको थेसिसमा लेखेर अथवा चाहिँ एउटा चाहिँ उसमा स्टडी भनेर त्यो एरियामा त्यो स्कोपमा त्यो डाइमेन्सनमा चाहिँ हामी चाहिँ होइन एउटा आर्टिकल एउटा रिसर्चले चाहिँ सफिसियन्ट हुन्न। द्याट इज वाइ वी डोन्ट युज स्टडी अफ। स्टडी भनेर लेख्ने हो, कुनै जमानामा चाहिँ स्टडी भनेर लेखिन्थ्यो। अब चाहिँ के हो भन्दा यसको डाइमेन्सनहरू यसका चाहिँ होइन एस्पेक्टहरू चाहिँ होइन आउँदै गए, नयाँ नयाँ तरिकाले थिङ्क गर्दै गइयो। अनि अननेसेसरी वर्ड पनि चाहिँ होइन नहोस्, एकदम समराइज गरोस्। इन जेनरल दिस इज नट द एकदम स्पेसिफिक 5 to 15 चाहिँ होइन वर्ड्सको लेन्थमा भयो भने राम्रै भनिन्छ होइन। सेल्फ एक्सप्लानेटरी होस्, प्रिसाइज होस्, अनि त्यसको डेप्थ पनि अथवा त्यसको ब्रेथ पनि, थिमको डेप्थ एन्ड ब्रेथ चाहिँ दुइटै चाहिँ कभर गर्ने हिसाबले जाओस् होइन। यो खालको हुने रहेछ। त्यसपछि अब चाहिँ के गर्छौँ त भन्दा टपिक्समा चाहिँ अब चाहिँ हेरौँ। अब यो अहिलेकै कुरा आयो होइन, यसलाई चाहिँ फिडब्याक एप्रोच। सुरुमा चाहिँ के गर्छौँ भन्दा अब एरिया चाहिँ आइडेन्टिफाई गऱ्यौँ, सिलेक्सन टपिक सिलेक्सन गऱ्यौँ, त्यसपछि गर्दै गयौँ, एउटा प्रोसेसमा गयौँ, अनि फेरि एक्सेप्टेबल होइन एक्सेप्ट भयो अथवा सर्टेन टाइम पछि फेरि फिडब्याक गर्ने, यो ठिक छ कि छैन, यो चाहिँ त्यो मन परेन भने फेरि चाहिँ गर्ने। यो भनेको आइटरेसन प्रोसेस रहेछ। भनेको गरे यसरी चेन्ज गर्यो, यो भयो कि भएन भन्ने हिसाबले चाहिँ जानुपर्ने रहेछ, यो प्रोसेस हो। अब चाहिँ के हो भन्दा अब चाहिँ टपिक सिलेक्सन गरेपछि इन्ट्रोडक्सन च्याप्टर लेख्छौँ हामी। इन्ट्रोडक्सन च्याप्टर लेख्दाखेरिमा चाहिँ अधिकांशले के गर्छौँ भन्दाखेरिमा देखिराखिन्छ हामी इन्ट्रोडक्सन दिस इज भनेर अथवा चाहिँ अब मोनिटरी पोलिसीमा गरेछ मोनिटरी पोलिसी रिफर्स द्याट भनेर सुरु गर्छौँ। हाम्रो एकाडेमिक राइटिङ हो यो। एकाडेमिक राइटिङ भएको हुनाले जसले पढ्ने त्यो सर्ट एन्ड चाहिँ एकाडेमिक चाहिँ कुन होइन अब उसको नलेज भइसकेको हुन्छ, त्यो चाहिँ त्यो एरियाभित्र चाहिँ अथवा एरियाको एक्सपर्ट हुन्छ। त्यसो भएको हुनाले चाहिँ जेनरल डेफिनेसनबाट सुरु गर्नु पर्दैन, डाइरेक्टली इन्ट्री गर्ने हो सब्जेक्ट म्याटरमा। त्यसो हुनाले के हुन्छ, हिटिङ द रिडर अन हेड भन्छ के, डाइरेक्टली चाहिँ यसरी भन्ने पहिलो प्याराग्राफ यसरी पावरफुल लेख्ने, जो चाहिँ पावरको प्याराग्राफ पढौँ लागोस् होइन। अर्को प्याराग्राफ पहिलो प्याराग्राफ पढिसकेपछि अर्को प्याराग्राफ पढ्ने मन नलाग्ने गरी लेखियो भने त्यो भएन, त्यो लेखाइ भएन। र मान्छेलाई के गर्नु पर्यो, अर्को प्याराग्राफ ओहो कस्तो आइडिया रहेछ हो, कति इम्पोर्टेन्ट आइडिया रहेछ, कसरी लेख्ने हो होइन, कस्तो गजब लेखेको, त्यसरी जानु पर्यो। र डाइरेक्टली इन्ट्री गर्ने हो, डेफिनेसन होइन युज गर्ने होइन, केही गर्ने होइन। पहिला डेफिनेसनबाट होइन इस्युबाट जाने हो होइन। तपाईँको आइडिया चाहिँ डाइरेक्टली इन्ट्री गराउनुहोस्। अनि त्यसपछि चाहिँ के हुन्छ त भन्दाखेरिमा अब कहिलेकाहीँ ब्याकग्राउन्डको कुरामा चाहिँ के हुनसक्छ, कहिलेकाहीँ लेख्नलाई यदि ग्लोबल इस्यु, नेसनल इस्यु र लोकल इस्युसित रिलेटेड रहेछ भने ग्लोबलबाट सुरु गर्नुहोस्, अलिकता चाहिँ आइडिया दिन सक्छ। ग्लोबलमा यस्तो छ, नेसनलमा यस्तो छ, लोकलमा यस्तो छ, यो इस्युहरू हो भनेर व्याख्या गर्न सक्नुहुन्छ। इकोनोमिक फेनोमेना अथवा चाहिँ भन्दा सोसियल फेनोमेना होला अथवा इभेन्ट होला, म्यानेजरियल इस्यु होला होइन, यी इस्युहरूलाई चाहिँ अलिकता चाहिँ हाइलाइट गर्नुहोस्। त्यसपछि चाहिँ त्यो इन्ट्रोडक्सन, यो इन्ट्रोडक्सन चाहिँ यो जस्ट चाहिँ अब इन्ट्री गर्नुपर्ने भएको हुनाले यो कुरा लिएर आएँ। अब चाहिँ हामी चाहिँ जस्टिफिकेसन अफ द होइन स्टेटमेन्ट अफ द प्रब्लम, जस्टिफिकेसन अथवा स्टेटमेन्ट अफ द प्रब्लम अथवा ऱ्यासनल लेख्ने, कसरी लेख्ने हो त ऱ्यासनल भन्ने कुरा आउँछ। अब ऱ्यासनल लेख्दाखेरिमा चाहिँ रिसर्च चाहिँ टपिक्स, वाइ वी निड द्याट टाइप अफ रिसर्च, दिस टाइप अफ रिसर्च भन्ने कुरा चाहियो। र नलेज ग्याप देखाउनु पर्यो। अघि भए पनि एक प्रकारले के भइसकेको छ भन्दा हामीले चाहिँ आफैले बनाएको आइडिया अथवा आफैले जेनेरेट गरेको आइडिया
र चाहिँ रिसर्चर अथवा अरू पब्लिकेसनमा हुँदाखेरिमा त्यहाँ सर्ट एन्ड ग्याप आइडेन्टिफाई गरिसकेका छौँ हामीले आफैले चाहिँ हामी इनोभेटिभली चाहिँ हामी चाहिँ आइडेन्टिफाई गरौँ त्यो भएको हुनाले त्यो अवस्थामा चाहिँ हामी के गर्छौँ त भन्दा ग्याप चाहिँ के हो भनेर हेर्छौँ र अधिकांशको चाहिँ के छ भन्दा अहिले पनि पिएचडी थेसिसहरू पनि हामीले आउँछ रिभ्यू गर्ने बेलामा अथवा हामीले चाहिँ गर्दाखेरिमा के देखिन्छ भन्दा स्टेटमेन्ट अफ द प्रब्लम विथआउट युजिङ सिंगल रेफरेन्सेस हैन केही रेफरेन्स युज नगरिकन स्टेटमेन्ट अफ द प्रब्लम लेखिरहेको हुन्छ स्टेटमेन्ट अफ प्रब्लम त्यो चाहिँ मिलेन ग्याप आइडेन्टिफाई गर्दा त अरू कोर्ससित नबनिकन कसरी ग्याप आइडेन्टिफाई हुन्छ र अरूले यो फाइन्डिङ गर्यो यो फाइन्डिङमा यो ग्याप आयो यसको हैन कन्ट्राडिक्सन आयो अहिले हेरौँला केमा गर्नुपर्छ भनेर त्यो चाहिँ रेफरेन्स चाहिँ मस्ट इम्पोर्टेन्ट हो रेफरेन्स युज गर्नै पर्छ र चाहिँ जस्टिफिकेसन अथवा स्टेटमेन्ट अफ द प्रब्लममा प्रब्लमको लास्ट लाइन एक दुई लाइन चाहिँ इम्पोर्टेन्स अफ द स्टडी लेख्दाखेरिमा अलिकता चाहिँ के हुन्छ भन्दा अलि पावरफुल हुन्छ अलि हैन अलिकता चाहिँ आफ्नो चाहिँ कन्ट्रिब्युसन देखाउन सकिन्छ कन्ट्रिब्युसन यो भनेर भन्न सकिन्छ अथवा त्यो एरियामा चाहिँ लेख्न चाहिँ राम्रो मानिन्छ त्यसपछि अब स्टेटमेन्ट अफ द प्रब्लम चाहिँ के हो त भन्दाखेरिमा अब हामी चाहिँ अब हामी पनि भने व्हाई दिस स्टडी इज निडेड भनेर प्रुफ गर्ने हो अनि रिसर्च ग्याप चाहिँ आइडेन्टिफाई गर्ने हो ग्याप चाहिँ के हो त एक्जिस्टिङ नलेज र अन्डरस्ट्यान्डिङमा चाहिँ ग्याप हो ग्याप के छ भन्ने हिसाबले त्यसलाई हेर्ने हो हैन अनि चाहिँ अथवा अर्को हिसाबले हामी पनि कुरा गर्ने डिफरेन्स बिट्विन एक्जिस्टिङ नलेज अन द स्पेसिफिक इस्यु एन्ड पोइन्ट अफ भ्यू अफ द रिसर्चर अफर द रिसर्च ग्याप दिस लास्ट लाइन इज मोस्ट इम्पोर्टेन्ट अघि पनि भनिरहेको छौँ हामी स्टेटमेन्ट होइन टपिक सिलेक्सनदेखि नै यो इस्युलाई आइरहेछौँ त्यही हुनाले यहाँ चाहिँ के हो त मैले चाहिँ टपिक सिलेक्सन गरेँ मेरो आइडिया मेरो पोइन्ट अफ भ्यू मेरो पर्सपेक्टिभ र रिसर्च चाहिँ आएको चाहिँ पर्सपेक्टिभमा के डिफरेन्सेस हो भन्ने कुरा नै चाहिँ रिसर्च ग्याप होइन त्यही हुनाले त्यसलाई चाहिँ अलिकति हाइलाइट गर्नु पर्यो अब रिसर्च ग्याप चाहिँ कुन तरिकाले गर्न सकिन्छ त भन्दा 3-4वटा चाहिँ मेथडहरू टेक्निकहरू मैले यहाँ प्रोभाइड गर्छु होइन पहिला सेकेन्डरी डेटा टेबल ग्राफबाट पनि चाहिँ इन्टरप्रिटेसन चाहिँ त्यसको इन्टरप्रिटेसन दिएर चाहिँ देखाउन सकिन्छ के हो त रिसर्च ग्याप के छ भनेर अनि कन्फ्लिक्टिङ रिसर्च फाइन्डिङ्स फ्रम द डिफ्रेन्ट रिसर्च एक्टिभिटिज भनेको डिफ्रेन्ट अथवा डिफ्रेन्ट चाहिँ आर्टिकलहरू डिफ्रेन्ट चाहिँ रिपोर्टहरूमा चाहिँ फरक छ फरक देखायो एउटाले एउटा देखायो अर्कोले अर्को देखायो त्यही हुनाले यहाँ कन्फ्लिक्टिङ छ द्याट इज वाइ वी निड अनदर रिसर्च भनेर इभिडेन्स देखाउन सक्यो त्यसपछि अर्को चाहिँ प्रब्लम हो अहिले अघि एक्जिस्टिङ प्रब्लम छ केही न केही वी निड न्यू पोलिसी द्याट इज वाइ वी निड सम होइन प्रब्लम सल्भिङ टाइप अफ एभिडेन्स होइन त्यो पनि हुनसक्छ अथवा पोलिसी ग्याप छ त्यहाँ अर्को चाहिँ के हुनसक्छ भन्दा द्याट इज क्वेसनेबल होइन क्वेसनेबल युज अफ मेथोलोजी कहिलेकाहीँ अनि कभरेज डेप्थ यिनीहरूमा हुन्छ जस्तै एक्जाम्पल लिउँ अहिले चाहिँ के भइरहेको छ कोभिडकै कुरामा कतिपय चाहिँ अब विभिन्न ठाउँमा चाहिँ होइन भैरवामा अथवा कहाँ के गरिरहेको छ भन्दा कोभिडको औषधि चाहिँ कोभिड-19 को चाहिँ औषधि निकालियो भन्यो औषधि निकालियो औषधिले चाहिँ बडा राम्रो काम गरिरहेछ यति जाने होइन 100-150 जनालाई चाहिँ राम्रै काम गरिरहेछ अब रिसर्चरको दिमागले के हेर्नु पर्यो 100-150 जनालाई राम्रो दिएको राम्रै काम गरिरहेछ इम्प्रुभ भइरहेछ हेल्थ बट वी डोन्ट नो रिसर्च गर्नु पर्यो रियल्ली होइन डज इट वर्क काम गरिरहेछ त यसले भनेर हेर्नलाई त के गर्नु पर्यो हामीले भन्दा दुई खाले मान्छे चाहियो दुई खाले मान्छे भनेको हामीले कोभिड रोग लागेकै भनौँ अथवा चाहिँ कोभिड-19 को इफेक्ट देखिएको तर चाहिँ दुवैलाई चाहिँ के गरियो भन्दा एउटालाई चाहिँ त्यही चाहिँ औषधि दिएको भनौँ न ठ्याक चाहिँ आयुर्वेदिकले दिएको औषधि अर्को चाहिँ औषधि जस्तै देखिने त्यो प्लासेबो भन्छौँ त्यस्तै दिएर दुईटालाई के गर्नु पर्यो त हामी चाहिँ तिनीहरूलाई थाहा नहोस् कि मैले कुन औषधि खाइरहेको छु के गरिरहेको छु नत्र उनीहरूले फेरि एब्नर्मल बिहेभियर देखाइहाल्छ मलाई चाहिँ औषधि दिएको यसलाई नदिएको भन्ने भयो भने उनीहरूलाई थाहा नदिकन के गर्नुपर्छ भन्दा औषधि त्यस्तै किसिमको दियो त्यसपछि चाहिँ हेरेपछि बल्ल थाहा हुन्छ कि उनीहरू चाहिँ वास्तवमा औषधिले काम गर्यो कि गरेन अहिले त के गरिरहेछौँ जसलाई दिइहाल्छ अनि उसैको इम्युनिटी पावर चाहिँ हर्ड इम्युनिटीले चाहिँ के भयो त उसको हेल्थ इम्प्रुभ भइरहेको हो कि अरू फ्याक्टरले भएको वी डोन्ट नो औषध दिइरहेछ भने त कतिपय मान्छेले त चियाले पनि होला अर्कोले पनि होला अर्कोले पनि होला होइन अरू फ्याक्टरले पनि त चाहिँ निको भइरहेको होला नि दाबी गर्न त पाइयो त्यही हुनाले यो भ्यालिड भएन त्यही हुनाले मेथोलोजी चाहिँ के भयो त भन्दा विक मेथोलोजी भयो मिडियाले जुन चाहिँ दिइरहेछ त्यो चाहिँ
हामीले बिलिभ गर्ने अवस्थामा छैन। जसलाई लागिरहेको छ त्यसलाई मात्र औषध दिएको छ र उसले ठिक भएको छ भन्ने हो। औषधिले ठिक गरे हो कि अरूले ठिक गरेको वी डोन्ट नो। द्याट इज वाइ दिस इज नट द एप्रोप्रिएट मेथड होइन टु मेजर वेदर इट हेज पोजिटिभ इम्प्याक्ट अर नट। यो कुरा भनेपछि यसरी चाहिँ हामी हेर्न सक्छौँ, डिफ्रेन्ट डाइमेन्सनबाट हेर्न सक्छौँ। अघि चाहिँ सेकेन्डरी डेटाबाट चाहिँ डेटाहरू देखाउँदा जस्तै हाम्रो चाहिँ कन्ट्रीको केसमा के छ भन्दा जिडिपी र ट्याक्सको केसमा ट्याक्स चाहिँ जिडिपी ट्याक्स रेसियो एकदम हाई छ। इकोनोमिक ग्रोथ चाहिँ अब धेरै चाहिँ मान्छेहरू चाहिँ होइन गरिबै छन् अझै होइन। अब चाहिँ जस्तै मालदिप्समा चाहिँ धनी छन्, पर क्यापिटा इन्कम राम्रो छ, सबै छ, 20% छ, हाम्रो 23% छ। किन यस्तो भइरहेछ भन्ने स्टडी देखायो। यसले चाहिँ रिसर्च ग्याप देखायो नि। यसले चाहिँ रिसर्चको डिमान्ड गर्छ। ग्याप भनेको डिमान्ड गर्ने हो अर्को। त्यस्तै गरी हाम्रो के हो त भन्दा अब इम्पोर्ट र होइन जिडिपीको चाहिँ हाम्रो चाहिँ रिलेसन समहाउ चाहिँ पोजिटिभ देखिँदैछ। सरी जिडिपी र ग्रोथ, इकोनोमिक ग्रोथ र इम्पोर्ट र इकोनोमिक ग्रोथको रिलेसन समहाउ राम्रो पोजिटिभ देखिँदैछ। त्यस्तो नहुनु पर्ने। इम्पोर्ट गर्दाखेरिमा त लोकल इकोनोमी कसरी बढ्छ त भन्ने कुरामा हाम्रो चाहिँ रिसर्च चाहिँ के हुँदो रहेछ भन्दा खोज्नु पर्ने देखियो। अझै उस्तै पऱ्यो त के गरियो भन्दा 1% इकोनोमिक ग्रोथ भयो भने 3%ले इम्पोर्ट पो बढाउनु पर्ने देखिँदो रहेछ। त्यस्तो पो देखिन्छ। वाइ यो पनि के हो त भन्दा डेटाले चाहिँ अर्को ग्याप देखायो। त्यस्तै गरी यता चाहिँ के हो भन्दा जुन चाहिँ अब यो कर्भ देखाइरहेको छ यसले चाहिँ सबैले चाहिँ 0मा चाहिँ अथवा 100मा कन्भर्ट गरेर हेऱ्यो भने यहाँ रियल्ली चाहिँ समहाउ चाहिँ इफेक्ट के देखियो भन्दा हाम्रो इकोनोमीको जुन जिडिपी ट्याक्स रेसियोले के देखाउँछ भन्दा हाम्रो इकोनोमी जुन चाहिँ छ साइज अफ द इकोनोमी अन्डर एस्टिमेटेड हो कि भन्ने कुरो यो चाहिँ कर्भले देखाउँछ। यसबारेमा चाहिँ छलफल गर्नुपर्ने हुन्छ। भनेपछि सम हाउ अन्डर एस्टिमेटेड छ भने त फेरि रिसर्च गर्नु पर्यो। हाउ मच, किन, के भयो, कुन एरिया चाहिँ हाम्रो चाहिँ होइन एस्टिमेसन गर्न चाहिँ भनौँ न इकोनोमिकले क्याप्चर गर्न सकेन, त्यो चाहिँ स्टडी गर्नु पर्यो। त्यस्तै गरी यो होइन अर्को चाहिँ के हुनसक्छ भन्दा अर्को चाहिँ स्टेटमा अब जस्तै प्रब्लम चाहिँ कन्टेक्स्ट दियो। वाट डु वी अलरेडी नो, के भइरहेछ, के गरिरहेछौँ, के छ हामीसित, के जानेछौँ, के छैन भन्ने कुराले चाहिँ हामी चाहिँ के गर्नु पर्यो त त्यो रिलेभेन्ट एरियामा चाहिँ हामी चाहिँ होइन रिलेभेन्सी छ कि छैन त्यो हिसाबले चाहिँ हामी डिजाइन गर्नु पर्यो। अब चाहिँ ग्याप देखाउने कुरामा हेरौँ। यहाँ अब ग्याप चाहिँ के हुन्छ त भन्दा 3 एलिमेन्ट छ बेसिकली सोइङ द ग्याप होइन। ग्याप चाहिँ सोइङ ग्याप, सोइङ कन्ट्राडिक्सन होइन। कन्ट्राडिक्सन कसरी देखाउने, ग्याप कसरी देखाउने र त्यसपछि चाहिँ एक्सप्लेनेसन चाहिँ होइन अथवा जस्टिफाई कसरी गर्ने, यी कुराहरू चाहिँ कसरी हेर्ने हो। यो एटलिस्ट एउटा थेसिसमा एउटा कम्पोनेन्ट हुनै पर्यो कि ग्याप देखाउनुहोस् कि कन्ट्राडिक्सन देखाउनुहोस् कि चाहिँ नयाँ एरिया रहेछ एक्सप्लोर गर्नु पर्यो। एक्सप्लोरेटरी रिसर्च रहेछ भने यो एरियाहरूले क्याप्चर गरेका छैन, द्याट इज वाइ वी निड टु डु समथिङ भन्ने कुरा आयो। तर दे आर नट म्युचुअल एक्सक्लुसिभ भनेको यी सबै तीनवटै कुरा एउटा रिसर्चमा देखाउन नमिल्ने होइन, देखाउन मिल्छ। कहिले काहीँ के हुनसक्छ भन्दा ठुलो हुनसक्छ होइन, त्यसलाई चाहिँ होइन न्यारो डाउन गर्नुपर्ने हुन्छ। भनेको एउटा चाहिँ ग्याप देखाएपछि कन्ट्राडिक्सन देखाउन नपर्ने अथवा कन्ट्राडिक्सन देखाएपछि एक्सप्लोर गर्ने टाइपको देखाउन नपर्ने अथवा ग्याप देखाउन नपर्ने होइन भनेको। अब चाहिँ कसरी देखाउने त भन्दाखेरिमा अब चाहिँ ग्यापले चाहिँ के हुन्छ भेरिएबल जुन लिनुपर्ने थियो त्यो भेरिएबल नलिएको हुनसक्छ त्यो स्टडीमा। अनि मिसइन्टरप्रिटेसन गरे हुन्छ कहिले काहीँ भेरिएबलहरूको। कहिले काहीँ के हुनसक्छ भन्दा सेटिङमा चाहिँ होइन प्रब्लम लिएर अथवा राम्रोसित सेटिङ नबनाइरहेको हुनसक्छ। मेथड चाहिँ मेथोलोजी सफिसियन्ट, अघि जस्तै भन्यो नि हामी चाहिँ मेथोलोजी सफिसियन्ट नहोला। कतिपय चाहिँ के रहेछ रेमिट्यान्सले चाहिँ होइन रेमिट्यान्सले हाम्रो पोभर्टी रिड्युस गर्यो भनेर चाहिँ हामीले रिसर्च गरिरहेको हुन्छौँ। रेमिट्यान्स इन्कम हुनेले होइन अनि के गर्छौँ जसको घरमा रेमिट्यान्स आइरहेको हुन्छ त्योलाई गएर सोध्छौँ। इनभ्यालिड, मेथड इनभ्यालिड भयो। किन रेमिट्यान्सले घटाएको हो कि होइन भन्ने कसरी थाहा हुने भन्दा जब नेटिङ वाइ आउट हुँदैन अर्कोसित कम्पेयर गर्दैनौँ त्यो कम्पेयर नगर्दासम्म त रेमिट्यान्सले काम गरेको हो कि होइन थाहा हुँदैन। त्यस हुनाले रेमिट्यान्स हाउस होल्ड र नन रेमिट्यान्स हाउस होल्डको चाहिँ पोभर्टीको स्ट्याटस हेरेर बल्ल रेमिट्यान्सले काम गरेको कि गरेन भन्ने हुन्छ। हुनसक्छ हाम्रो चाहिँ सर्टेन एरियामा सर्टेन रुरल एरियामा चाहिँ के हुन्छ रेमिट्यान्सले चाहिँ उल्टो घटाइरहेको हुनसक्छ। उल्टो भनेको मतलब पोभर्टी इन्क्रिज गरिरहेको हुनसक्छ होइन, अथवा चाहिँ कन्जम्सनलाई चाहिँ अथवा अर्को इफेक्ट हुनसक्छ। लोकल चाहिँ गर्ने मान्छेहरूको राम्रै देखिया होला
भनेको दुईटाको कम्पेयर बिना पनि गरिरहेको हुन्छ। त्यस्तो किसिमको मेथोलोजीहरू चाहिँ सफिसियन्ट हुँदैन अथवा त्यो किसिमको चाहिँ मेथड युज गरेको चाहिँ राम्रो मानिँदैन पोलिसी ग्याप। अब यस्तोमा चाहिँ मैले एक दुईवटा एक्जाम्पलहरू दिइरहेको छु यो जुन होइन यो एक्जाम्पलहरू जस्तै कसरी चाहिँ लेख्नु पर्यो भन्दा द लिटरेचर अन द इकोनोमिक कन्सिक्वेन्सेस अफ डिजिज अफ द हाउस होल्ड भनेर यो गर्यो। त्यसपछि के अरे हाउएभर दे हेभ नट होइन दे हेभ इग्नोर द इफेक्ट अफ मेकानिजम युज टु कोप विथ द हेल्थ केयर पेमेन्ट। मेरै आर्टिकलबाट लेखेको हुनाले मैले यसरी गरेँ। यो चाहिँ इस्युहरू छन् तर यसमा चाहिँ अर्को तरिकाले गर्यो। त्यस्तै अर्को चाहिँ अब अर्को एरियामा होइन अब सोसियोलोजिस्टहरूले चाहिँ अथवा अरूले चाहिँ के गर्यो भन्दा सकेसम्म चाहिँ यो सुसाइडको केसमा अघि कुरा गरेँ मैले होइन सुसाइडको केसमा चाहिँ अर्को तरिकाले डिल गरिरहेको थिएँ। तर चाहिँ के भयो भन्दा इकोनोमिक चाहिँ वे अफ थिङ्किङ अथवा इकोनोमिक थ्योरी अफ सुसाइडले चाहिँ अर्को तरिकाले डिल गर्दाखेरिमा मोर इफेक्टिभ देखियो। यो एरिया आयो भने चाहिँ अरूले गरेको स्टडीमा चाहिँ केही ग्याप थियो। हुनसक्छ इकोनोमिक्सले गरेको एरियामा चाहिँ इकोनोमिक वे अफ थिङ्किङले मात्रै डिल गरे हुनाले अरू सोसियल डाइमेन्सनहरू चाहिँ होइन इग्नोर गरेको छ। द्याट इज वाइ सोसियोलोजिकल एस्पेक्ट अफ रिसर्च वी निड भनेर लेख्न सकिन्छ होला। भनेको विभिन्न म्यानेजरियल एस्पेक्टबाट पनि हुनसक्छ, म्यानेजमेन्टको चाहिँ पर्सपेक्टिभबाट। अघि कुरा गरेँ मैले होइन किडनीको डिमान्ड एन्ड सप्लाईमा पनि अथवा मेडिसिन डेभलप बाई होइन मेडिसिन अहिले डेभलप गरिरहेको कुरामा चाहिँ पनि कोभिड-19 को विभिन्न रिसर्चको आवश्यक भइरहेछ। नेपालमा पनि हामी खोजिरहेछौँ कसरी गर्ने भने यी डाइमेन्सनहरू छ, ग्याप छ। ग्याप कसरी लेख्ने भन्ने कुरा पहिला चाहिँ हामी के गर्नु पर्यो यो गरिरहेछ, यो रिसर्चले यो फाइन्डिङ दिएको छ तर यो डाइमेन्सनलाई छोएन भनेर दिने हो होइन। त्यो चाहिँ ग्याप देखाउनु पर्यो। त्यस्तै गरी कन्ट्राडिक्सन चाहिँ के हो भन्दा अलि इजी हुन्छ। जस्तै कन्ट्राडिक्सनमा चाहिँ के हुन्छ भन्दा अब विभिन्न एक्जाम्पल दिइरहेको छु मैले यहाँ। जस्तै रेमिटेन्सले चाहिँ इकोनोमिक ग्रोथलाई चाहिँ कतिपय रिसर्चले चाहिँ इकोनोमिक ग्रोथलाई पोजिटिभ इम्प्याक्ट गरेछ भनेको छ, कतिले नेगेटिभ इम्प्याक्ट। कन्ट्राडिक्सन भयो नि त। कन्ट्राडिक्सन भएको हुनाले एनदर स्टडी इज निडेड बिकज अनसर्टेन्टी इन द पोलिसी मेकिङ होइन। यसले ठिक गर्दै गर्दैन थाहा भएन, कोहीले राम्रो देखाएको छ कोहीले नराम्रो देखाएको छ। त्यो हुनाले यो कुरा चाहिँ डाइमेन्सन चाहिँ हामी हाइलाइट गर्नु पर्यो होइन। त्यस्तै गरी अब अरू डाइमेन्सनहरू पनि छ होइन। अरू डाइमेन्सनहरूमा जस्तै के हो भन्दा कस्ट इफेक्टिभनेस एनालाइसिस। कतिले चाहिँ कस्ट इफेक्टिभनेस एनालाइसिस त गरिरहेकै छन् तर के गरेछन् भन्दा कस्ट क्यालकुलेसन राम्रोसित नगर्ने, कसैले इफेक्टिभनेस मेजर राम्रोसित नगर्ने अथवा कस्ट बेनिफिट एनालाइसिस राम्रोसित नगर्ने भनेपछि कतै न कतै मेथोलोजिकल विक देखियो हो। यो कुरा देखाउनु पर्यो। यो कहाँ पाइन्छ त खास भन्दा ट्याक्टफुल्ली हेर्ने हो भने रिसर्च सबै पढिसकेपछि आफूले आइडेन्टिफाई गर्नु पर्ने। त्यसपछि समहाउ चाहिँ त्यो पेपरमा लिमिटेसन लेखिया हुन्छ, त्यो लिमिटेसनले पनि समहाउ गाइड गर्छ हामीलाई कहाँनिर यो चाहिँ रिसर्चले यसले चाहिँ डाइमेन्सन छैन यसले दिएन त भनेर उसले चाहिँ जो लेखेको लिमिटेसन छ त्यो लिमिटेसन चाहिँ हामीलाई चाहिँ ग्याप आइडेन्टिफाई गर्न सजिलो गर्छ कहिलेकाहीँ होइन। अनि त्यस्तै गरी चाहिँ अरू हिसाबले पनि हामी हेर्न सक्छौँ। यस्तो एक्जाम्पलहरू अलिक अब टाइम धेरै लिने रहेछ होइन। अब नेगेटिभ एक्सटर्नालिटिज जस्तै अधिकांश चाहिँ अर्बनाइजेसनको केसमा चाहिँ के गर्यो भन्दाखेरिमा अब नेगेटिभ एक्सटर्नालिटिज देखियो, कहीँ पोजिटिभ एक्सटर्नालिटिज देखियो। नेगेटिभ एक्सटर्नालिटिज के गर्ने रहेछ भन्दा अफ्रिकातिर यो स्टडी पाइयो, एसियातिर यो पाइयो, तर नेपालको काठमाडौँको चाहिँ नेगेटिभ एक्सटर्नालिटिज स्क्याटर सेटलमेन्टको चाहिँ के देखियो भन्दाखेरिमा त्यो चाहिँ स्टडी चाहिँ डिफ्रेन्ट टाइपको थियो। अरू चाहिँ पोलिटिकल सिकिङ होइन पोलिटिकल रेन्ट सिकिङसित छ, कतै चाहिँ अब डिजिजसित छ, कतै केसित छ, तर नेपालको सन्दर्भमा चाहिँ अलिक फरक छ। त्यो हुनाले वी निड होइन एनदर रिसर्च भनेर यसरी जस्टिफाई गर्न सकियो। अब कहिलेकाहीँ के हुन्छ भन्दा यसरी चाहिँ होइन अब फ्लड हेभ एफेक्टेड इन दिस एरिया होइन, यो एरियामा चाहिँ इफेक्ट गरेको थियो अर्को एरियामा गरेको थिएन, तर चाहिँ अर्को चाहिँ मेथडहरू चाहिँ हामीले चाहिँ प्रपोज गरेका थियौँ। त्यो प्रपोजले कुन मेथडले काम गर्छ वी डोन्ट नो होइन। त्यस हुनाले वी निड रिसर्च। अनि विभिन्न डाइमेन्सनबाट चाहिँ लेख्ने तरिका त्यो ग्याप आइडेन्टिफाई गर्ने त्यसरी लेख्ने चलन छ होइन। यो एक्जाम्पलहरू प्रशस्त एक्जाम्पलहरू सकेसम्म पेपर चाहिँ साइन्टिफिक पेपर अथवा रिलायबल पेपर खास गरी अहिले चाहिँ जस्ता पनि पेपर निस्कने भएको हुनाले हामी चाहिँ सकेसम्म चाहिँ नि होइन जर्नल आर्टिकलहरू हेरौँ, त्यसले चाहिँ कसरी चाहिँ ग्याप आइडेन्टिफाई गरे त यसले भन्ने कुरा हेर्नु पाइन्छ। इट्स होइन सजिलो पनि छ।
अनि त्यसपछि चाहिँ के गर्नु पर्यो भन्दा यो नगर्ने कुराहरू पनि छ। कहिलेकाहीँ इन्कन्सिस्टेन्सी, इनकोहेरेन्ट डिस्क्राइबिङ द होइन स्टेइङ होइन अथवा स्टेटमेन्ट अफ द प्रब्लम चाहिँ जसरी लेखिन्छ नि डिस्क्राइब गरिन्छ, यो चाहिँ कहिलेकाहीँ इन्कन्सिस्टेन्सी हुन्छ। यस्तो नगर्ने, त्यो भयो कि भएन भनेर थिङ्क गरौँ। कहिलेकाहीँ अननेसेसरी चाहिँ सपिङ लिस्ट चाहिँ दिइन्छ त्यहाँ होइन, अनरियलिस्टिक भनेको चाहिँ रिफरेन्स प्रशस्त दिने चाहिँ मिनिमम भएको पनि हो नि नभएको पनि राखिदिया हो नि, त्यसले चाहिँ एकदम होइन। अनि त्यो लिङ्केज पनि नहुने, अर्को प्याराग्राफ बिचको लिङ्केज पनि नहुने, यो चाहिँ अलि विचार गर्नुपर्छ। यो चाहिँ पटक पटक हेरिन्छ, हेर्दाखेरिमा यही नै हेरिन्छ। विशेष गरी फन्डिङ दिने बेलामा होस् अथवा होइन रिसर्च फन्डिङको हिसाबमा होस् अथवा थेसिस चाहिँ रिभ्यूको बेलामा होस् अथवा चाहिँ आर्टिकल रिभ्यूको बेलामा होस्, यो कुरा चाहिँ छ कि छैन भनेर अलिकता हेर्ने चाहिँ गरिन्छ। त्यसो भएको हुनाले यो चाहिँ अलिकता ध्यान दिनुपर्ने हुन्छ। अब चाहिँ के गरियो त भन्दा समरीमा के हो त, ग्याप आइडेन्टिफाई गरियो, कन्ट्राडिक्सन आइडेन्टिफाई गरियो। त्यो गरिसकेपछि त्यो ग्याप र कन्ट्राडिक्सनलाई चाहिँ हामीले त सल्भ गर्ने हो, त्यसलाई त फुलफिल गर्ने हो। द्याट इज माई कन्ट्रिब्युसन। त्यही नै कन्ट्रिब्युसन हो। जुन ग्याप फुलफिल गर्छु त्यो कन्ट्रिब्युसन हो। जुन कन्ट्राडिक्सन छ त्यसलाई फ्रेस रिसर्च दिन्छु। जस्तै अघि कुरा के आयो भन्दाखेरिमा अब रेमिटेन्सले चाहिँ इकोनोमिक ग्रोथमा पोजिटिभ इम्प्याक्ट ल्यायो कि ल्याएन, कुनैले ल्यायो भन्छ, कुनैले ल्याएन भन्छ। अथवा हाम्रो जस्तो कन्ट्रीको चाहिँ केसमा चाहिँ जो चाहिँ इम्पोर्ट डिपेन्डेन्ट कन्ट्री छ त्यसको लागि फ्रेस रिसर्च चाहिँ मैले चाहिँ के गर्छु त, के हो त इम्प्याक्ट भनेर चाहिँ रिस्टडी गर्छु। द्याट इज माई कन्ट्रिब्युसन। त्यसपछि के हो त, दिस इज माई ओरिजिनालिटी पनि त्यो हिसाबले डेमोन्स्ट्रेट गर्नु पर्यो। यो 3-4वटा चाहिँ डाइमेन्सन चाहिँ हामीले हेर्नै पर्छ। त्यसपछि अब अब्जेक्टिभमा आयौँ। अब अब्जेक्टिभ चाहिँ के हो त भन्दा, अब्जेक्टिभ चाहिँ जब हामीसित चाहिँ स्टेटमेन्ट अफ द प्रब्लम क्लियर भयो, टपिक्स भयो, स्टेटमेन्ट अफ द प्रब्लम भयो, त्यसपछि चाहिँ अब के गर्छौँ भन्दा अब त्यो अब्जेक्टिभ चाहिँ कसरी लेख्ने भन्ने कुरा आउँछ। के हो अब्जेक्टिभ भन्ने कुरामा चाहिँ म गइनँ होइन। अब चाहिँ के हो भन्दा कसरी लेख्ने भन्दा आफूले जुन स्टेटमेन्ट अफ द प्रब्लममा इस्यु जुन उठाइएको छ त्यो इस्युको चाहिँ एन्सर चाहिँ के हो त अब्जेक्टिभ हो। जुन जस्तै चाहिँ त्यहाँ कन्ट्राडिक्सन देखियो, त्यहाँ ग्याप देखाइयो, त्यहाँ पोलिसी ग्याप देखाइयो अथवा मेरो कन्ट्रिब्युसन यो हो भन्ने हो, त्यसैलाई चाहिँ अब्जेक्टिभ टर्ममा लैजाने हो। अब्जेक्टिभ त्यही हो नि वास्तवमा। त्यो हुनाले त्यही अब्जेक्टिभलाई चाहिँ के गर्नु पर्यो भन्दा एक्सन भर्बमा लैजाने हो। एक्सन भर्बको केसमा कतिपय केसमा मैले चाहिँ के भन्दिनँ भन्दा रिसर्चरले चाहिँ यो आफैले थिङ्क गर्ने, यो गर्नुहुन्छ यो गर्नुहुन्न भन्ने कुरा होइन, यो नलेख्ने लेख्ने भन्ने कुरा होइन। जस्तै कतिपय कुरा त्यो भर्बले के डिमान्ड गर्छ भनेर लेख्ने हो। टु आइडेन्टिफाई, टु एक्सप्लोर, टु डिस्क्राइब होइन, टु मेजर, टु डिटरमाइन होइन। अब कतिपयले टु फाइन्ड आउट लेख्नुहुन्न, कुनै के लेख्नुहुन्न भन्ने कुरा छ। त्यो डिसिप्लिन अनुसार हुन्छ। तर म एज अ रिसर्चर के भन्छु भने यो गर्न हुन्छ गर्न हुन्न भन्ने भन्दा पनि विच इज बेटर भनेर जाने हो। गर्न हुन्न भनेर जाने होइन कि त्योभन्दा राम्रो के हो भनेर जाने हो। गर्न हुन्न भनेको त हामी आफै बनाएको त हो नि होइन। त्योभन्दा राम्रो दिन्छ भने चाहिँ त्यही गर्नुहुन्छ होइन। त्यसो भएको हुनाले त्यसलाई चाहिँ छैन। अब कतिपय सन्दर्भमा डिस्क्राइब, इकोनोमिक्सको हिसाबले चाहिँ डिस्क्राइब भन्यो भने कतिसम्म रिग्रेसनसम्म गरेकोलाई डिस्क्राइब भन्छौँ। कतिपय चाहिँ होइन सोसियोलोजीको केसमा चाहिँ त्यो उसलाई चाहिँ रिग्रेसनसम्म गरेकोलाई एनालाइज भन्ने चलन छ होइन। हामी चाहिँ किन भन्दा हामी अलिक चाहिँ बढी म्याथमेटिकल प्रयोग गर्छौँ। म्याथमेटिकल चाहिँ होइन मोडलिङहरू गर्ने भएको हुनाले त्यसलाई डिस्क्रिप्सनको रूपमा चाहिँ त्यति। अझ मेन मोड मेडियन अनि चाहिँ पाइ चार्टहरू यिनीहरू चाहिँ डिस्क्राइब गर्ने र कोरिलेसन अथवा कहिलेकाहीँ रिग्रेसन पनि एभरेज रिलेसनसिप बिट्विन द टु भेरिएबल भएको हुनाले त्यो चाहिँ त्योसम्म डिस्क्राइब भनिन्छ। त्यसपछि मोडेलिङ गर्यो भने अर्को। कहिलेकाहीँ हामी के गर्दैनौँ भने एनालाइसिस भनेकै बुझ्दैनौँ, पटक पटक युज गर्छौँ होइन। मेजर भनेको बुझ्दैनौँ, कहिलेकाहीँ अथवा भन्नु बुझ्दैनौँ भनेको त्यो बुझ्ने प्रयास गर्दैनौँ। डिटरमाइन भनेको के, डिटरमाइन चाहिँ हामी चाहिँ के गर्छौँ भन्दा अब डिटरमाइन भन्ने बित्तिकै चाहिँ रिलेसनसिप खोज्छ यसले होइन। मेजर भन्ने बित्तिकै त्यसको चाहिँ के गर्छ भन्दाखेरि डिफरेन्सेस खोज्छ होइन। डिस्क्राइब भन्ने कुरो चाहिँ यसले के गर्छ भन्दा अब के हो स्ट्याटस चाहिँ होइन बताउँछ। एक्सप्लोर भन्ने बित्तिकै के गर्छ, नयाँ कुरो चाहिँ होइन अहिले आइडेन्टिफाई नभएको तर त्यो चाहिँ
केही इस्युहरू आइरहेछ भन्ने गराउँछ, यो खालको कुराहरू आउँछ के। अनि कहिलेकाहीँ एनालाइज भन्छौँ, एनालाइज भनेको चाहिँ के हो भन्दा आखिरी डिसएग्रिगेट छ भने एग्रिगेट रूपमा लैजाने, एग्रिगेट छ भने डिसएग्रिगेट रूपमा लैजाने हो भने एनालाइज भनेको। एनालाइसिस भन्ने हिसाबले त्यसरी हो। यस्ता कुराहरू चाहिँ के थाहा पाउनु पर्यो भने यसले के गर्छ भनिसकेपछि के गर्न हुन्छ के गर्न हुन्न भन्ने रिसर्चमा त्यो भन्दा के गर्दा बढी राम्रो हुन्छ, के गर्दा मोर साइन्टिफिक हुन्छ, के गर्दा मोर चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ मोर एकुरेट हुन्छ भनेर जाने हो। र हामी चाहिँ के गर्नु हुन्छ के गर्नु हुँदैन भनेर कसैले चाहिँ यो चाहिँ रुल्सको भन्दा पनि के हो भन्दा प्र्याक्टिस हो, स्किल हो। त्यसो भए उनीहरूले यसलाई त्यसरी जान्छौँ, हामी रुललाई चाहिँ भनाउने होइन होइन। त्यो हुनाले यो गर्नुहुन्छ यो गर्नुहुन्न, आजकल यो गरिन्छ, पहिला पहिला गरिन्थ्यो होला, यस्तो चाहिँ कुनै लजिक होइन। जसरी चाहिँ हामी के गर्दैनौँ भन्दाखेरिमा स्टेटमेन्ट अफ द प्रब्लममा चाहिँ हामी के गर्दैनौँ भन्दा यो नेपालमा फर्स्ट टाइम हो, अफ्रिकामा भइसकेको थियो, द्याट इज नट द स्टेटमेन्ट अफ द प्रब्लम। अहिलेको अवस्थामा चाहिँ के होइन भन्दाखेरिमा जहाँ गरे पनि उसले चाहिँ नलेज त दियो नि, त्यो नलेजसित आफ्नो आफ्नो उसमा भएको कन्टेक्स्टमा भएको नलेज के डिफ्रेन्स हुन्छ त्यो चाहिँ जस्टिफाई गर्ने हो। फर्स्ट टाइम इन नेपाल भन्नु कुनै लजिक होइन होइन। त्यो हुनाले त्यो हिसाबले चाहिँ हामी डिल गर्नुपर्छ। अब चाहिँ अब हामीलाई थाहा छ, पटक पटक भनेको छौँ होला जस्तो लाग्छ मलाई होइन। अब चाहिँ के हो भन्दा अब्जेक्टिभ स्मार्ट हुनुपर्छ, स्मार्ट, एभ्रिथिङ स्मार्ट। अब्जेक्टिभ चाहिँ स्पेसिफिक हुनुपर्छ, मेजरेबल हुनुपर्छ, एचिभेबल हुनुपर्छ, एक्सेप्टेबल हुनुपर्छ, रियलिस्टिक हुनुपर्छ, एक्सेप्टेबल होइन। अरू त होला एक्सेप्टेबल के हुन्छ, सोसाइटीलाई कहिलेकाहीँ रिसर्च गर्छु भन्ने इथिक्स चाहिँ मेन्टेन नगरेको होइन। अब कहिलेकाहीँ चाहिँ रिसर्च गर्छु भनेर म केही न केही आइडेन्टिफाई गर्छु भनेर सोसाइटीले एक्सेप्ट नगर्ने टाइपको चाहिँ रिसर्च गर्न मिल्दैन। त्यो हुनाले त्यो टाइपलाई पनि हेर्नुपर्छ, कसको लागि रिसर्च गर्ने हो होइन, केले के आउटपुट दिन्छ त्यसलाई चाहिँ थिङ्क गर्नुपर्ने हुन्छ। त्यो हुनाले रिसर्च क्वेसन, अब्जेक्टिभ र हाइपोथेसिस दे आर इन्टर रिलेटेड होइन, तिनीहरू इन्टर रिलेटेड हुन्छ, त्यो हिसाबले थिङ्क गर्नु पर्यो। अब चाहिँ के हो भन्दा दुईटा अब्जेक्टिभ हुन्छ, खास गरी दुईटा प्रकारको अब्जेक्टिभ भनौँ न, एउटा जेनरल अब्जेक्टिभ लेख्ने चलन छ र अर्को स्पेसिफिक अब्जेक्टिभ। जेनरल अब्जेक्टिभ कहाँबाट डिराइभ हुन्छ भन्दा त्यहाँ अघि हामीले टपिक सिलेक्सन गऱ्यौँ नि, त्यो टपिक्सबाट चाहिँ त्यो चाहिँ टाइटलबाट होइन त्यहाँबाट डिराइभ गर्छ। त्यो नै चाहिँ के हुन्छ इन जेनरल चाहिँ के हुन्छ भन्दा एक्सन भर्ब राखेर बनाएको चाहिँ त्यो जेनरल अब्जेक्टिभ हुन्छ, त्यहाँबाट गाइडेड होस्। अब कहिलेकाहीँ यदि चाहिँ यो जेनरल अब्जेक्टिभ र त्यो चाहिँ टपिक्स चाहिँ राख्न अलिकति अप्ठ्यारो भयो, केही मिल्यो भने कतै न कतै चेन्ज गर्नुपर्ने हुन्छ होइन। त्यो त्यसपछि चाहिँ स्पेसिफिक अब्जेक्टिभ चाहिँ के हुन्छ भन्दा त्यसका सब कम्पोनेन्टहरू हुन्छन्, ती कम्पोनेन्टहरूसित चाहिँ रिलेटेड गरेर हामीले होइन स्पेसिफिक अब्जेक्टिभ। अब रिसर्च क्वेसन र कहिलेकाहीँ के हुन्छ रिसर्च क्वेसन र चाहिँ अब्जेक्टिभ चाहिँ दे आर इन्टर रिलेटेड, तर चाहिँ के हो त रिसर्च क्वेसन चाहिँ होइन त्यही चाहिँ अब्जेक्टिभलाई रिसर्च क्वेसन मार्कमा चाहिँ के गरिन्छ, कन्भर्ट गरिन्छ, टर्न गर्ने हो। त्यो कन्भर्ट गर्ने भएको हुनाले कहिले कतिपय चाहिँ हाम्रो चाहिँ थेसिसमा लेख्दा अथवा कुनै फन्डिङ एजेन्सीमा चाहिँ अप्लाई गर्दा रिसर्च क्वेसन मात्रै माग्छ, कसैले अब्जेक्टिभ माग्छ होइन। तर हामी चाहिँ प्र्याक्टिस के गराइरहेछौँ विद्यार्थीलाई भन्दाखेरिमा दुइटै रिसर्च क्वेसन पनि लेख, अब्जेक्टिभ पनि लेख। किन गरिरहेको त त्यसमा दुइटै एउटै हो भने भन्दा कहिलेकाहीँ रिसर्च क्वेसन लेख्दा सजिलो हुन्छ अब्जेक्टिभ लेख्नुभन्दा, कहिलेकाहीँ अब्जेक्टिभ लेख्न सजिलो हुन्छ क्वेसन लेख्नुभन्दा। त्यसो भएको हुनाले के हुन्छ दुइटै लेख्ने बानी प्र्याक्टिस भयो भने दुवै तरिकाले जानुहोस् भन्ने हिसाबले हो। त्यसो भएको हुनाले कहिलेकाहीँ अब चाहिँ रिसर्च चाहिँ क्वेसन चाहिँ र अब्जेक्टिभ चाहिँ के हुन्छ हाम्रो थेसिसमा चाहिँ इन्टर रिलेटेड छ कि छैन, त्यसैसित ठ्याक्कै चाहिँ मिल्या छ कि मिल्या छैन भनेर हेरिरहेको हुन्छ। त्यो एउटै हो वास्तवमा, फरक तरिकाले लेखेको मात्रै। र कहिलेकाहीँ चोइस दियो, ल क्वेसन लेखे पनि लेख होइन अब्जेक्टिभ लेखे पनि लेख भन्यो भने त्यो चाहिँ रिसर्चरको चोइस हो, जुनलाई आफूलाई चाहिँ सजिलो हुन्छ त्यही लेख्ने। सामान्यतः चाहिँ रिसर्च क्वेसन लेखिन्छ। किन क्वेसन लेखिन्छ भन्दाखेरिमा क्वेसनमा होइन माथि चाहिँ स्टेटमेन्ट अफ द प्रब्लमबाट ठ्याक्क क्वेसन डिराइभ गर्न सजिलो हुन्छ। त्यो भएको हुनाले क्वेसन लेख्ने चलन छ। अधिकांश चाहिँ होइन युनिभर्सिटीहरूले क्वेसन लेख न त, रिसर्च क्वेसन के हो, वाट इज योर रिसर्च क्वेसन भनेर क्वेसन गरिरहेको हुन्छ। जेनरल चाहिँ छलफलमा पनि हामी पनि वाट इज योर रिसर्च क्वेसन भनिन्छ, वाट इज योर अब्जेक्टिभ भनिन्न खासै गरी। त्यसो भएको हुनाले रिसर्च क्वेसन इज मोस्ट इम्पोर्टेन्ट, बट दे आर सेम होइन। सेम भनेको चाहिँ राइटिङ स्टाइल मात्रै फरक हो।
त्यसपछि के गर्छौँ त भन्दाखेरिमा रिसर्च क्वेसन चाहिँ के गर्नु पर्यो भन्दाखेरिमा अब चाहिँ पटक पटक हामी चाहिँ सुरुदेखि नजर्मदेखि भनिरहेको अ क्वेसन वेल स्टेटेड इज अ होइन इज अ क्वेसन अफ हाफ एन्सर भन्ने कुरा पटक पटक भनिरहेछौँ होइन। यो सबै जानेकै कुरा भयो र यसलाई चाहिँ अब हामीले चाहिँ क्वेसन चाहिँ फिजिबल हुनुपर्ने अथवा इन्ट्रेस्टिङ बनाउनु पर्ने, सकेसम्म क्याची बनाउनु पर्ने, सकेसम्म रिडरलाई मोटिभेटेड गर्ने टाइपको बनाउनु पर्ने, यो टाइपको चाहिँ आवश्यक छ जहिले पनि। अनि त्यसपछि चाहिँ अब हाइपोथेसिस चाहिँ कतिपय अवस्थामा लेखिने नलेख्ने दुइटै गरिन्छ। हाइपोथेसिस भनेको रिलेसनसिपको हिसाबले चाहिँ हेर्ने हो, डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलको रिलेसनसिप हेर्ने हो। र हाइपोथेसिस चाहिँ वास्तवमा चाहिँ के हो त भन्दा अल्टरनेटिभ हाइपोथेसिस चाहिँ के हो त अब्जेक्टिभ हो होइन। अब्जेक्टिभ चाहिँ अल्टरनेटिभ हाइपोथेसिस हो। त्यसो भएको हुनाले त्यही हिसाबले डिजाइन गर्नुपर्छ। हाइपोथेसिस चाहिँ जहिले पनि लेख्दाखेरिमा कसरी लेख्नु पर्यो भन्दा कहिलेकाहीँ हाइपोथेसिस मात्रै भन्यो भने पनि दे आर इन्टर रिलेटेड। अब्जेक्टिभ होइन, रिसर्च क्वेसन र हाइपोथेसिस दे आर इन्टर रिलेटेड हुन्छ। त्यो हुनाले चाहिँ सामान्य चाहिँ हाइपोथेसिस चाहिँ अब नोन हुने भएको हुनाले प्र्याक्टिस चाहिँ के भइरहेछ भन्दाखेरिमा अब पटक पटक चाहिँ त्यही कुरा के कति रिपिट गर्ने भन्ने टाइपको हुन्छ। तर सिकाउनु पर्यो, केही गर्नु पर्यो होइन। सुरुको अवस्था चाहिँ होइन, अब लर्निङ फेजमा छ भने सबै दिनु पर्यो, सबै सिकाउनु पर्यो। पछि त चाहिँ प्र्याक्टिस हुँदै गइसकेपछि धेरै ठाउँमा हाइपोथेसिस नलेखिया पनि हुन्छ। कतिपय अवस्थामा हाइपोथेसिस लेख्दाखेरिमा मोर पावरफुल हुन्छ। हाइपोथेसिस लेख्दाखेरिमा मान्छेलाई क्याच गर्नु अथवा रिडरको चाहिँ मतलब एटेन्सन चाहिँ आउँछ भने हाइपोथेसिस लेख्नु पर्यो। पब्लिकेसन भयो भने हाइपोथेसिस यो भनेर गऱ्यो भने फरक हुन्छ होइन। त्यही हुनाले त्यसरी गर्न सकिन्छ। यो भयो। अब चाहिँ अलिकति चाहिँ तपाईँले चाहिँ लिटरेचर रिभ्यूको चाहिँ आइडियाहरू चाहिँ मैले दिन खोजेँ, किनभने लिटरेचर रिभ्यू चाहिँ अहिलेको चाहिँ रिभ्यू चाहिँ गरिसकेपछि बल्ल स्टेटमेन्ट अफ द प्रब्लम राम्रोसित लेख्न सकिने रहेछ। अनि अरू कुराहरू चाहिँ आइडियाहरू चाहिँ जेनेरेट गर्न सकिने रहेछ। त्यो हुनाले लिटरेचर रिभ्यूको चाहिँ स्किल चाहिँ अलिकति चाहिँ दिन खोजेँ मैले। स्किल चाहिँ त्यो हिसाबले के हो भन्दा इकोनोमिक्सको हिसाबले चाहिँ आइडिया भनेको बिहेभियरलाई आइडिया पनि भन्ने तरिकाले चाहिँ हामी डिल गर्छौँ होइन। आइडिया भनेको बिहेभियर हो, पिपलको आइडिया होइन। पिपलको बिहेभियर नै हाम्रो आइडिया हुनसक्छ। सोसियल साइन्समा त्यो हो, त्यो हिसाबले डिल गर्ने भएको हुनाले त्यो बिहेभियर होइन। अब आइडियाजहरूको रिलेसनसिप हो, आइडियाको चाहिँ के हो भने त कसरी होइन टेक्निक युज गर्ने अथवा कभरेज के छ, डेप्थ के छ, त्यो हिसाबले हामी डिल गर्छौँ लिटरेचर रिभ्यूमा। लिटरेचर रिभ्यूमा चाहिँ 4वटा चाहिँ अथवा 5वटा कम्पोनेन्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। एउटा ब्रेथ, कभरेज कति गर्ने त, अनि त्यसको डेप्थमा कति जाने, डेप्थमा चाहिँ एनालाइटिकल र क्रिएटिभिटी मोस्ट इम्पोर्टेन्ट हुन्छ त्यहाँ होइन। अनि रिगरस र कन्सिस्टेन्सी, क्ल्यारिटी र इफेक्टिभ होइन एनालाइसिस एन्ड सिन्थेसिस, यो 5वटा कम्पोनेन्ट हेर्नै पर्ने हुन्छ। त्यो हेर्दाखेरिमा कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा विभिन्न तरिकाले लिटरेचर पढ्ने चाहिँ तरिका हुन्छ। आफ्नै तरिकाले पढ्छन् मान्छेहरूले। कसैले चाहिँ के हुन्छ भन्दाखेरिमा 3 टाइपका कलरको चाहिँ हाइलाइटरहरू लिने, हाइलाइटर होइन मार्कर अथवा हाइलाइटर लिने। त्यसपछि के गर्ने भन्दा एकदम गुड लजिक दिएर रहेछ त्यो रिभ्यूमा भनेखेरिमा ग्रिन लगाउने ठिकै हो भन्ने जस्तो लाग्यो, कन्ट्रोभर्सियल छ भने होइन येल्लोले लगाउने मलाई चाहिँ युजफुलै छैन भन्ने हो भने होइन रेडले चाहिँ त्यो चलन पनि गरिरहेको हुन्छन् कतिपय मान्छेहरू होइन पढ्दा। अनि कतिपय कुरामा चाहिँ के हुन्छ भन्दाखेरिमा त्यो डिबेट क्रिएट गर्नु पर्यो, के गर्नु पर्यो भने त्यो हाइलाइट चाहिँ त्यही चाहिँ 3वटा उसले चाहिँ हाइलाइट गर्ने, यो चाहिँ डिबेट चाहिँ यसले क्रिएट गर्यो, यो ठ्याक्क बडा राम्रोसित मेरो चाहिँ आइडियासित मिल्यो अथवा मलाई आवश्यक भयो भनेपछि त्यो हाइलाइट चाहिँ गरिएपछि त्यो आइडिया रिफरेन्स चाहिँ युज गरेर चाहिँ हामीले युज गर्नु पाइयो। त्यही त्यो खालको चाहिँ नि हामी चाहिँ हाइलाइटर चाहिँ युज गर्न सक्छौँ। कहिलेकाहीँ क्रिटिकल रिडिङ पनि चाहिन्छ आवश्यकमा। कहिलेकाहीँ के हुन्छ, यसले चाहिँ के हुन्छ आफूलाई हाउ टु राइट द पेपर भन्ने पनि आइडिया दिन्छ। र कहिलेकाहीँ चाहिँ 1-2 चाहिँ प्र्याक्टिस गरियो भने मलाई लाग्छ त्यसले चाहिँ राइट डिरेक्सनमा लैजान्छ। के हुन्छ भन्दा जस्तै चाहिँ के गर्ने भन्दा अब इन्फरेन्स अथवा कन्क्लुजन निकालेको दस, देयरफोर, हेन्स होइन कन्क्लुड्स भन्ने चाहिँ होइन त्यस्तो केसमा चाहिँ सर्कल लगाइदिनुहोस्। जुन पेपर पढ्नु भएको छ तपाईँले त्यसलाई सर्कल बनाइदिनुहोस्। जहाँ 10 लेखेको ठाउँमा, देयरफोर लेखेको ठाउँमा, हेन्स लेखेको ठाउँमा होइन इन कन्क्लुजन लेखेको ठाउँमा, इन सर्ट लेखेको ठाउँमा होइन त्यो चाहिँ के हो भन्दाखेरिमा उसले डिराइभ गरेको आइडिया डिराइभ गरेको थियो त्यसलाई सर्कल बनाइदिनुहोस्। जहाँ कन्डिसन हुन्छ, सपोज लेखेको हुन्छ, इफ लेखेको हुन्छ, सचेज लेखेको हुन्छ त्यसलाई अन्डरलाइन गर्नुहोस्। अनि चाहिँ जहाँ के हुन्छ कन्क्लुजन ठ्याक्कै कन्क्लुजन लेख्यो, रिजन लेख्यो होइन अथवा चाहिँ होइन अब रिजन लेखेको ठाउँमा ब्राकेट दिनुहोस्।
त्यसपछि चाहिँ के गर्नुहोस् भन्दा त्यो पेपर हेर्नुहोस् त, अनि त्यो पेपरमा चाहिँ तपाईँले एउटा प्याटर्न देख्नुहुन्छ। ओहो कसरी लेखेको रहेछ, यहाँ चाहिँ यो चाहिँ लजिक दियो, यो कन्डिसन चाहिँ क्रिएट गर्यो, यो लजिक दियो, यो कन्क्लुजन निकाल्यो, यो लजिक दियो भनेर त्यो चाहिँ होइन सर्कल, अन्डरलाइन, ब्राकेट अथवा अरू केही अरू थप हुन्छ भने अरू त्यसले चाहिँ के हुन्छ तपाईँको चाहिँ पेपरमा ठ्याक्क प्याटर्न देखिन्छ। त्यो प्याटर्नले तपाईँलाई पिक्चराइज गरिदिन्छ कि हाउ क्यान राइट दिस पेपर, कसरी पेपर लेख्ने हो भन्ने कुरा चाहिँ त्यसलाई दिन्छ होइन। त्यो हिसाबले चाहिँ हामी डिल गर्न सक्छौँ यो कुरा। त्यसपछि चाहिँ के आयो भन्दाखेरिमा यहाँ अलिअलि केरकार पनि भइरहेछन् होइन। दिस इज अल्सो बिहेभियर होइन, वी क्यान डु सम रिसर्च एबाउट दिस होइन। अनि त्यसपछि अर्को चाहिँ के हो त भन्दा अर्को हिसाबले पनि हेरौँ। पहिला चाहिँ के गरेर आउँछ मान्छेले इन जेनरल एउटा होइन एउटा रिजन निकाल्छ होइन, एउटा रिजन भइसकेपछि अर्को चाहिँ के गर्छ कन्क्लुजन निकाल्छ, वान रिजन वान कन्क्लुजन। अनि कहिले काहीँ के हुन्छ भन्दा टु डिफ्रेन्ट दुईटा रिजन, पहिलो रिजन दोस्रो रिजनसित जोइनिङ गरेर C2 कन्क्लुजन निकाले हुन्छ। कहिले काहीँ चाहिँ R1 रिजन R2 C1 कन्क्लुजन R2 रिजन होइन, फेरि चाहिँ R4 होइन रिजन। यो केसमा चाहिँ हामी के गर्छौँ त सर 21 सेकेन्ड है सर गरिदिनु। अनि यो रिजन चाहिँ हामी के गर्छौँ त मेन कन्क्लुजन निकाल्छौँ। दिस इज द फर्मुला। आखिरी पेपर लेख्ने पनि त फर्मुला रहेछ नि त, किन नगर्ने यो आइडिया, किन वाइ नट युज दिस आइडिया भनेपछि यो तरिकाले पनि हामी के गर्न सक्ने रहेछौँ त भन्दा हामी क्रिटिकल रिडिङ गरेर त्यो हिसाबले चाहिँ आइडिया हामी सेयर गर्न सक्छौँ। होइन 21 सेकेन्डलाई मैले यो कसले यो एनोनेट गरिरहनु भएको छ, कृपया तपाईँहरू जतिको व्यक्तित्वहरू यहाँ बसेर यस्तो मूर्खे काम गर्नुहुन्छ भने चाहिँ सार्वजनिक रूपमा तपाईँहरूले ठुलो क्षति बिहोर्नुपर्छ, यसलाई अन्यथा नलिदिनु होला। सर प्लिज कन्टिन्यू गरिदिनु। अब चाहिँ के गर्यो भन्दा अब यसले के दियो हामीलाई, यो चाहिँ क्रिटिकल रिडिङले यो तरिकाले के दियो भन्दा कसरी पेपर लेखिने रहेछन् त, कसरी सेक्वेन्सियल अर्डर चाहिँ बनाउने रहेछन् त, के गर्ने रहेछन् भन्ने कुरा एउटा थाहा भयो होइन। अर्को मैले पनि त यसरी गर्न सक्ने रहेछ नि त, मैले पनि यो पाथ डेभलप गर्ने रहेछ नि त, आर्टिकल लेख्दा लजिकल अर्डरमा कसरी जाने रहेछ, के हुने रहेछ भन्ने कुरा यसले आइडिया दियो। यसले चाहिँ के भन्दा पावरफुल राइटिङ, वे अफ थिङ्किङ हाम्रो चेन्ज गर्छ यो तरिकाले, एकदम प्र्याक्टिकल कुरा गरे। त्यसपछि कहिले काहीँ चाहिँ अब कम्पेरिजन चाहिँ हामी के गर्नु पर्यो, म्यापिङ गर्ने। अब डिफ्रेन्सेस के छ त होइन, अब रिसर्च चाहिँ दुईटा रिसर्चमा होइन स्ट्रेन्थ के हो, विकनेसेस के हो, यो किसिमको म्यापिङ गर्न सक्छौँ। त्यस्तै गरी अब कहिले काहीँ के गर्न सक्छौँ, ट्री कन्स्ट्रक्ट गर्ने, टेबल बनाउने अथवा डायग्राम बनाउने, WH क्वेसन गर्ने, यस्तो गरेर पनि रिभ्यूलाई चाहिँ हामीले चाहिँ मोर चाहिँ होइन अब पावरफुल बनाउन सक्छौँ हाम्रो क्यापासिटीलाई। मैले भनिरहेको छैन कि रिभ्यू गर्दा चाहिँ ट्री चाहिँ बनाएर चाहिँ रिभ्यू गरेर राख्नुहोस्, तपाईँको पेपरमा भनेको होइन। तपाईँको आइडिया कन्स्ट्रक्ट गर्नलाई कहिलेकाहीँ यो कसरी पेपरहरू कसरी डेभलप भएर रहेछन् त्यो ट्री बनायो भने त्यसले बेटर आइडिया दिन्छ। त्यसपछि अब के हो त भन्दा यी कुराहरूमा चाहिँ म्याथोलोजीको कुरा आउँछ। अब म्याथोलोजीसित किन लिङ्क गर्नु पर्यो त हाम्रो भन्दाखेरिमा अब अघि हामी के गरेका छौँ, त्यो अब्जेक्टिभहरू काम गर्न सकिने हो कि होइन, के हो कि होइन भने त्यसलाई पनि लिङ्क गर्नुपर्ने भएको हुनाले म्याथोलोजीसित लिङ्क गर्छौँ। म्याथोलोजी लिङ्क गर्दाखेरि म्याथोलोजी म्याट्रिक्स चाहिँ युज गर्नुपर्ने हुन्छ। पहिलो अब्जेक्टिभ के छ, त्यो पहिलो अब्जेक्टिभसित यो चाहिँ हेरौँ। पहिलो अब्जेक्टिभ चाहिँ मानौँ अब हामी डिफाइन गरिसक्यौँ। त्यसपछि चाहिँ त्यसको चाहिँ रिसर्च क्वेसन अथवा हाइपोथेसिस जे छ त्यसलाई पनि फेरि राख्दा भयो। त्यसपछि कुन भेरिएबल कुन इन्डिकेटर युज हुन सक्छ, कुन टुल अफ एनालाइसिस र कसरी डेटा कलेक्सन गर्छौँ हो, यो म्याथोलोजी म्याट्रिक्स बनाइयो भने आफूलाई क्लियर पिक्चर भयो। ओभरअल चाहिँ के भयो त भन्दाखेरि अब चाहिँ टपिक सिलेक्सन भयो, स्टेटमेन्ट अफ द प्रब्लम भयो, अब्जेक्टिभ भयो, त्यो गर्न चाहिँ अब्जेक्टिभ चाहिँ होइन सकिन्छ कि सकिन्न, अथवा रिभ्यू गर्ने केही तरिका आयो, केही टेक्निक आयो। त्यसपछि चाहिँ के हो भन्दाखेरिमा अब चाहिँ हामीले काम गर्न सकिन्छ कि सकिन्न त भनेर डेटा कहाँ पाइन्छ, कसरी कलेक्सन गर्ने, कुन मेथड युज गर्ने हो, म्याथोलोजी म्याट्रिक्स यो क्लियर राखिसकेपछि मलाई लाग्छ मलाई दिएको टपिक्स चाहिँ आज चाहिँ लगभग होइन सकिन्छ। यो रिफरेन्सेस चाहिँ मैले अधिकांश चाहिँ मेरै पेपरहरू युज गरे हुनाले चाहिँ मैले गरेँ होइन। यो मेरो स्कलर
होइन गुगल साइटेसन इन्डेक्सबाट राखिदिएको छु। अब डिस्कसन मलाई लाग्छ केही न केही आइडिया आयो होला, केही न केही स्किल डेभलप भयो होला भन्ने लाग्छ, केही न केही टेक्निक आयो होला